त थाहा हुन्छ चाहिँ म अहिले हाजिर पनि गरिदिइहाल्छु अहिले र पछि गर्छु म हाजिर लास्टमा जो हुनुहुन्छ त्यसको उहाँको गर्छु अहिले सुरुमा गर्छु म ओके अब स्क्रिन आयो सबैको आयो सर आयो कि ल ओके अब चाहिँ तपाईहरुले के छ भने म आज स्क्रिन शेयर के भन्छ यो उहरु अलिकति म लेखाउँछु पनि हैन तपाईहरुले लेख्नु भयो हुन्छ इट्स अप टु यु Global economy refers to all economic activity within each country and between countries around the world. अस्ति हामीले भनेको थियौं नि हैन global economy refers to the economic activities taking place in different parts of the world लेख्दा पनि हुन्छ हैन it refers to the तपाईले अर्को in other words भन्नु पर्यो कहिलेकाहीँ के लेख्ने भन्ने हुन्छ नि in other words it refers to all economic activities place in different parts of the world है यसरी त तपाईहरुले ग्लोबल इकोनोमी भने के हो त त्यो कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो मैले तपाईलाई अस्ति यद्यपि भन्दिसकेको छु हैन तपाई नोट चाहिँ अब मैले किन तपाईलाई अब यो पढ्दाखेरि के रे यो टेक्स्टहरु किताबहरु पढ्दाखेरि सजिलो होस् भनेर मैले तपाईलाई यो चाहिँ गर्दै ओके हैन अब तपाईको चाहिँ के छ भन्दाखेरि अब डिफरेन्ट कन्ट्रीज हैव डिफरेन्ट तपाईको के छ भन्दाखेरि यो स्ट्रक्चरहरु हेर्नुस् है अब तपाईको के छ भन्दाखेरि म एउटा सानो तपाईको यो उसी के भन्छ उ लेख्छु यहाँ मेरो अझै पनि मैले त्यो बनाउन सकिरा छैन यो स्ट्रक्चर अफ ग्लोबल इकोनोमी भनेर यसरी लेख्नुस् यस्तो गर्नुस् ब्र्याकेटमा यो चाहिँ के छ भने त्यो भित्र चाहिँ स्ट्रक्चर अफ ग्लोबल इकोनोमी लेख्नुस् स्ट्रक्चर अफ ग्लोबल इकोनोमी लेख्नुभयो स्ट्रक्चर अफ ग्लोबल इकोनोमी मैले यहाँ जी ई मात्र लेख्छु है स्ट्रक्चर अफ ग्लोबल इकोनोमी सबै लेख्नुभयो त्यहाँ तपाईले राम्रोसँगले लेख्नु होला है अनि कस्तो हुन्छ त ग्लोबल इकोनोमी भन्ने भन्दाखेरि तपाई यस्तो गर्नुस् अब यहाँ पनि यस्तो गर्नुस् यसको त्यो टेन्टेकल्सहरु जस्तो के यस्तो गर्नुस् यहाँ निर पनि यस्तो गर्नुस् हैन यस्तै प्रकारको हुनुपर्छ भन्ने छैन तपाईहरुलाई खाली मैले एक्सप्लेन गर्नको लागि मात्रै हो मेरो सजिलोको लागि हैन हैन यस्तो यो किताब तपाईको त्यसपछि मैले यो इन्डियन किताबमा यसरी लेखेको रहेछ हैन एउटा तपाईको चाहिँ के छ भन्दाखेरि रजनी अग्रवाल भन्नेको उसमा त्यो तपाईको चाहिँ के छ भन्दा स्ट्रक्चर अफ ग्लोबल इकोनोमी यहाँबाट अब तपाईको के छ भन्दाखेरि यहाँ ग्लोबल जीडीपी लेख्नुस् यहाँ ग्लोबल जीडीपी लेख्नुस् लेख्नुभयो ग्लोबल जीडीपी लेख्नुस् ग्लोबल जीडीपी लेख्नुभयो अनि त्यसपछि गइसकेर फ्यासिलिटेटर्स एन्ड supporters facilitators and supporters facilitator and supporter facilitator and supporter अनि अर्को बक्समा जानुस् रोल प्लेयर लेख्नुभयो जीवलाल जी लेख्नु भएको छैन तपाईले यसो भन्दिनु होला है मलाई पनि हुन्छ अनि इन्टरनेशनल मुभमेन्ट्स यो चाहिँ यो बक्समा गएर इन्टरनेशनल मुभमेन्ट्स लेख्दिनुस् इन्टरनेशनल मुभमेन्ट इंटरनेशनल मुभमेन्ट हैन अनि अर्को चाहिँ तपाईको के छ भन्दाखेरि मार्जिनलाइज्ड ग्रुपको रूपमा लेख्नुस् यसमा एमएआर मार्जिनलाइज्ड सीमान्त भन्छ नि हैन यहाँ मार्जिनलाइज्ड ग्रुप
ग्रुप यो लेख्नुहोस्। यो बक्समा चाहिँ यो बक्समा लेख्ने। ठीक छ? हजुर सर। ओके, सबैले यसरी लेख्नुहोस्। यदि भएपछि तपाईलाई एउटा स्ट्रक्चर चाहिँ थाहा भयो क्या ग्लोबल इकोनोमीको। अब म यो एउटा फ्रेमवर्कलाई, यो स्ट्रक्चरलाई चाहिँ म एक्सप्लेन गर्छु। कसरी एक्सप्लेन गर्छु त भन्दाखेरि हेर्नुहोस्, तपाईहरुलाई अब सम्झिन पनि सजिलो हुन्छ। तपाईहरुलाई पछि पनि तपाईहरुलाई के भन्छ, फ्रम द पोइन्ट अफ भ्यू अफ एक्जामिनेसन हरेक कुराले तपाईले यति चाहिँ माइन्डमा राख्नुभयो भने ग्लोबल इकोनोमीको बारेमा तपाईलाई झट्ट सम्झिनको लागि सजिलो हुन्छ। लुक हियर, अब यो ग्लोबल इकोनोमी तपाईको के छ भन्दाखेरि हामीले यो ग्लोबल इकोनोमी स्ट्रक्चर कस्तो छ त भन्दाखेरि हेर्नुहोस् है, कुनै तपाईको यो हाम्रो अर्गनाइजेसन स्ट्रक्चर जस्तो त होइन। हेर्नुहोस् हैन, यहाँबाट यहाँ जीएम हुन्छ, यहाँ तपाईको अध्यक्ष हुन्छ, यहाँ तपाईको चाहिँ डेपुटी जनरल म्यानेजर हुन्छ, अथवा यहाँ मुख्य सचिव हुन्छ, अथवा यहाँ मन्त्रालय हुन्छ, त्यहाँ मुख्य सचिव हुन्छ। मुख्य सचिव पछाडि तपाईको के छ भन्दाखेरि तपाईको चाहिँ के छ भन्दाखेरि सहसचिव हुन्छ, उपसचिव, सेक्सन अफिसर, जस्तो त हायरार्की त छैन। हेर्नुहोस् हैन, हो अब स्ट्रक्चर भनौँ अथवा यसको कम्पोनेन्ट्स भन्दा पनि हुन्छ। तपाईहरु कहिलेकाहीँ हामीलाई त स्ट्रक्चर भनेको छैन, कम्पोनेन्ट्स के अरे कम्पोनेन्ट्स भनेको छैन, स्ट्रक्चर मात्रै भनेको छ भन्नु। यसलाई कम्पोनेन्ट्स पनि भनिन्छ। फेरि तपाईहरुलाई मैले कम्पोनेन्ट्स पनि भनिन्छ है, फेरि तपाईहरु कन्फ्युज नहुनुहोस्। एलिमेन्ट्स पनि भनिन्छ, एलिमेन्ट्स अफ तपाईको चाहिँ ग्लोबल इकोनोमी अथवा कम्पोनेन्ट्स अफ ग्लोबल इकोनोमी हैन, अथवा स्ट्रक्चर अफ ग्लोबल इकोनोमी। तपाईलाई जुन किसिमले पनि सोध्न सक्छ। हेर्नुस्, फेरि तपाईलाई यो भनेको छैन भनेर चाहिँ कन्फ्युज नहुनु होला। भनेको मतलब चाहिँ ग्लोबल इकोनोमीमा चाहिँ के फ्याक्टर्सहरु रहन्छन् भनेको हेर्नुस्, राइट। ग्लोबल इकोनोमीमा के फ्याक्टर्सहरु रहन्छन्। लुक हियर, अब हामीले यो कम्पोनेन्ट्स अथवा स्ट्रक्चर अथवा तपाईको चाहिँ एलिमेन्ट्सहरुको बारेमा हामीले लेख्न त लेख्यौं। हेर्नुस्, अब हेर्नुस् है, अब मैले तपाईलाई भन्न खोजेको यो चाहिँ ग्लोबल जीडीपी तपाईको एउटा वान अफ द फ्याक्टर्स अफ ग्लोबल इकोनोमी हैन, वान अफ द फ्याक्टर्स अफ ग्लोबल इकोनोमिक स्ट्रक्चर अथवा इकोनोमिक कम्पोनेन्ट इज तपाईको के छ भन्दाखेरि ग्लोबल जीडीपी। मैले तपाईहरुलाई अस्ति भनिसकेको छु ग्लोबल जीडीपी भने के होला ल भन्नुस् त। ल कसले भन्ने भन्दाखेरि तपाईको ल हाम्रो कसले भन्नु त भन्दाखेरि दिल्ली क्विन्केलजीले भन्नु। दिल्लीजी, तपाईँ काठमाडौँ आइसक्नु भयो कि झापामै हुनुहुन्छ? दिल्लीजी सर। ल भन्नुस् त। के ग्लोबल इकोनोमीको बारेमा सर? ग्लोबल इकोनोमी मैले अस्ति तपाईहरुलाई जुन एक्सप्लेन गरेको थिएँ नि हैन, यो मैले तपाईहरुलाई के भने भन्दाखेरि यो ग्लोबल जीडीपी भने चाहिँ के होला? ग्लोबल जीडीपी भनेको चाहिँ सर जस्तो जीडीपी मात्र भनेको चाहिँ हाम्रो देशको मात्र हुन्छ हैन सर? त्यस्तै गरेर ग्लोबल जीडीपी भनेको चाहिँ हामीले यो वर्ल्ड भरिको जीडीपी लाई क्याल्कुलेसन गरिन्छ होला। हो, त्यो त सजिलो भयो हैन। ग्लोबल सबैको अब तपाईको छ भन्दाखेरि संसारभरिको 193 वटा देशको भन्छ भन्न चाहिँ हैन, तर के भन्छ यो वर्ल्ड बैंकले अरु देशको पनि उसका सदस्य मेम्बरहरु कति छन् सबै लिएको हुन्छ क्या। ठीक छ ल हैन। ओके, अब तपाईको के हो त भन्दाखेरि यो हामीले ग्लोबल जीडीपी किन स्ट्रक्चर अफ द ग्लोबल तपाईको चाहिँ वाइ इट इज वान अफ द कम्पोनेन्ट्स अफ ग्लोबल इकोनोमी भन्दाखेरि जीडीपी लाई हामीले कसरी बुझ्छौं? अल इकोनोमिक। तपाईहरुको यो के भन्छ कसैको माइक अन छ भनेदेखि चाहिँ म्युट गरिदिनु होला है प्लिज। फेरि मैले तपाईहरुलाई सबैलाई म्युट गर्नुपर्ने हुन्छ, राइट। यो चाहिँ के हो त भन्दाखेरि तपाईको यो दिल्ली चाहिँ तपाईले बिर्सिनु भयो जस्तो छ। माइक म्युट गरिदिनुस् त। ओके, मेरो फेरि साउन्ड इको आउँछ क्या। के हो त भन्दाखेरि जस्तो जीडीपी किन वाइ जीडीपी इज वान अफ द स्ट्रक्चर अफ ग्लोबल इकोनोमी भन्दाखेरि
अल प्रोडक्सन एक्टिभिटिज अल तपाईँको चाहिँ के छ भन्दाखेरि इकोनोमिक एक्टिभिटिज होइन तपाईँको टेकिङ प्लेस इन डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड होइन आर नन एज तपाईँको के छ भन्दाखेरि ग्लोबल जिडिपी भयो होइन। अनि त्यो जिडिपी भनेको त तपाईँको चाहिँ इट इज अल इकोनोमिक एक्टिभिटिज हो नि, अरू एक्टिभिटिज होइन, सोसियल एक्टिभिटिजहरू होइन, नन इकोनोमिक एक्टिभिटिजहरू होइन होइन। त्यसले गर्दाखेरि त कति प्रोडक्सन भएको छ जापानमा, कति प्रोडक्सन भएको छ इन्डोनेसियामा, कति प्रोडक्सन भएको छ के अरे तपाईँको नेपालमा होइन, अनि नेपालमा भुटानमा कति प्रोडक्सन भएको छ। यो जम्मै कन्ट्रीहरूको टोटल तपाईँको के छ भन्दाखेरि इकोनोमिक एक्टिभिटिजहरूको मोनिटरी भ्यालु जुन हुन्छ नि, जसलाई हामीले जिडिपी भन्छौँ नि, हो त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको यो चाहिँ इट इज वान अफ द कम्पोनेन्ट्स अफ द तपाईँको ग्लोबल इकोनोमी। किनभने ग्लोबल इकोनोमीमा त तपाईँको जिडिपी नभइकन त हुँदै भएन। हेर्नुहोस्, हामी जसलाई जिडिपी भन्छौँ त्यो नै तपाईँको के छ भने मेन कन्ट्रिब्युटर हो ग्लोबल इकोनोमीको होइन। त्यसले गर्दाखेरि चाहिँ ग्लोबल जिडिपी चाहिँ इट इज वान अफ द मेजर कम्पोनेन्ट्स अफ द तपाईँको के छ भन्दाखेरि ग्लोबल इकोनोमी है। अब अर्को चाहिँ के छ त भन्दाखेरि नेक्स्टमा तपाईँको फेसिलिटेटर्स एन्ड सपोर्टर्स भन्छ। अब हेर्नुहोस् है, तपाईँको चाहिँ यो जिडिपी जुन प्रोडक्टिभ एक्टिभिटिजहरूलाई हजुर भन्नुहोस्। यो जिडिपी चाहिँ यो सेन्ट्रल ब्याङ्कले मेजर गर्छ हो, यति भयो भनेर देशको? हजुर, यस्तो छ तपाईँको चाहिँ यो जिडिपी चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक त्यो तपाईँको चाहिँ हाम्रो के भन्छ सेन्टर ब्युरो अफ सिबिएस भन्छ नि, के भन्छ सेन्टर फर हाम्रो जुन केन्द्रीय तथ्याङ्क विभाग हुन्छ नि छ नि, हो त्यसले चाहिँ रेकर्ड राख्छ। अनि राख्न त उसले पनि राखिरहेको हुन्छ, के भन्छ राष्ट्र ब्याङ्कले पनि राखेको हुन्छ होइन। अनि त्यो जम्मै के छ भन्दाखेरि त्यसको चाहिँ क्यालकुलेट गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले गर्छ, हाम्रो केन्द्रीय तथ्याङ्क विभाग छ नि होइन, त्यसले गर्छ। जस्तो तपाईँको हाम्रो हाउस होल्ड सर्वे गर्छ नि केन्द्रीय तथ्याङ्क विभागले होइन, त्यो गर्छ। अनि राष्ट्र ब्याङ्कले पनि के गर्छ भन्दा उसले आफूले पनि रिसर्च गरिरहेको हुन्छ। हेर्नुहोस् होइन, कहाँ कति के छ होइन, तपाईँको चाहिँ उसले आफ्नो सोर्स पनि युज गरिरहेको हुन्छ, रिसर्च गरिरहेको हुन्छ होइन। अनि उसले आफ्नो किसिम आफूले नै राष्ट्र ब्याङ्कले चाहिँ प्रोडक्सन गर्छ। अनि सिबिएसको सबभन्दा तपाईँको के छ भन्दाखेरि अथेन्टिक चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स होइन, केन्द्रीय तथ्याङ्क विभाग छ नि, त्यसको र राष्ट्र ब्याङ्कको तथ्य अथेन्टिक हुन्छ होइन। अनि ती निकायहरूबाटै तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कदेखि लिएर त्यसपछि गएर अनि एसियन डेभलपमेन्ट ब्याङ्कले पनि लिन्छ होइन। अनि तर फेरि कहिलेकाहीँ के गर्छन् भन्दाखेरि उनीहरू आफैले पनि के गर्छन् त अनुसन्धान गर्छन्। हेर्नुहोस्, आफ्नो एक्सपर्टहरू लगाएर उनीहरूले अनुसन्धान गरिरहेको हुन्छन् कहिलेकाहीँ। त्यही हुनाले के हुन्छ त कहिलेकाहीँ हामीले एक्सपेक्ट गरेको तपाईँको हाम्रो पर क्यापिटा इन्कम होइन, अथवा हामीले एक्सपेक्ट गरेको नेपाल सरकारले प्रोजेक्ट गरेको तपाईँको के छ भन्दाखेरि इकोनोमिक ग्रोथ र एसियन डेभलपमेन्ट ब्याङ्क अथवा वर्ल्ड ब्याङ्कले प्रोजेक्ट गरेको ऊ चाहिँ फरक पर्छ नि त होइन, डेटा फरक पर्यो भन्छौँ। त्यसै गर्दाखेरि हो यो चाहिँ सम्बन्ध हाम्रो मुख्य निकाय चाहिँ होइन अर्थ मन्त्रालय अन्तर्गत सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स हुन्छ होइन, त्यसले राख्छ होइन सबभन्दा सेन्ट्रल उसको चाहिँ मेन कामै त्यही हो होइन। अनि त्यसको अलावा राष्ट्र ब्याङ्कले पनि आफूले राखेको हुन्छ। अनि ट्रेड सम्बन्धी चाहिँ ट्रेड एक्सपोर्ट एन्ड प्रमोसन सेन्टरले राख्छ ट्रेड सम्बन्धी अरू अल एक्टिभिटिज होइन। अनि कस्टम तपाईँको डिपार्टमेन्ट अफ कस्टम्सले पनि राख्छ, भन्सार विभागले पनि राख्छ। हेर्नुहोस् होइन। अनि त्यसपछि गएर प्राइभेट उसमा चाहिँ एफएनसिसिआईले पनि राख्छ होइन। यो चाहिँ अब तपाईँहरूको के छ भन्दाखेरि विभिन्न निकायहरूले आफ्नो अनुसार राखिरहेका हुन्छन्। भयो कल्पना? कुरा क्लियर? अलराइट। अब तपाईँको चाहिँ के छ भन्दाखेरि यो मैले के भने त फेसिलिटेटर्स एन्ड सपोर्टर्स। हेर्नुहोस् न, यो ग्लोबल जुन जिडिपी छ नि, हाम्रो नेसनल जिडिपीलाई पनि विभिन्न तपाईँको चाहिँ विभिन्न निकायहरूले सपोर्ट गरिरहेको हुन्छ नि त। सपोर्टर्स जस्तो तपाईँको चाहिँ प्रोड्युसर्सहरू भयो, त्यहाँ दे आर सपोर्टर्स, सप्लायर्सहरू भयो, दे आर सपोर्टर्स होइन। त्यसपछि गइसकेर तपाईँको के छ भन्दाखेरि यो गभर्मेन्ट पनि सपोर्टर हो। हेर्नुहोस्, गभर्मेन्ट भइदिएन भनेदेखि तपाईँको रुल्स रेगुलेसनै हुँदैन, जसले जे पाए त्यही गर्छ। हेर्नुहोस् तपाईँको हेर्नुहोस् न, ट्राफिकलाई हामी ट्राफिक भन्छौँ नि होइन, ट्राफिक पुलिसको महत्त्व कति छ भन्ने कुरा तपाईँले यसो सोच्नुहोस् त।
भइदिएन भनेदेखि गन्जागोल हुन्छ नि त। तपाईँको चाहिँ सामान्यतया चल्दै चल्दैन, नियममा चल्नुपर्ने कुरा चल्दै चल्दैन हेर्नुहोस् हैन। त्यसले गर्दाखेरि तपाईँको के छ भने जुन हाम्रो ग्लोबल जिडिपीमा, जुन हाम्रो जिडिपीमा, नेसनल जिडिपीमा कन्ट्रिब्युट गर्ने विभिन्न एक्टिभ फेसिलिटेटर्सहरू हुन्छन्, गभर्मेन्ट, सप्लायर्स, मार्केटर्सहरू हेर्नुहोस्, ब्याङ्किङ इन्स्टिट्युसन्सहरू भयो हैन, त्यसपछि गएर फ्रेट फरवार्डरहरू, ट्रान्सपोर्टरहरू हैन, तपाईँको चाहिँ आइटी सपोर्टर्सहरू सबै के हो त फेसिलिटेटर्सहरू हुन्। ती नभइकन हाम्रो जिडिपीमा कति पनि कन्ट्रिब्युट हुँदैन। हेर्नुहोस् न, धादिङमा फलेको काउली काठमाडौँसम्म आइपुग्नको लागि, अथवा पाँचखालमा फलेको तपाईँको के छ भन्दाखेरि यो तरुल हैन, अथवा काउली अथवा आलु काठमाडौँसम्म आउनुको लागि के चाहियो त भन्दाखेरि ट्रान्सपोर्टेसन चाहियो। हेर्नुहोस् हैन। अनि तपाईँको चाहिँ यदि त्यो ट्रान्सपोर्टेसन भइदिएन भनेदेखि त तपाईँको के छ भन्दाखेरि त्यो त प्रोडक्सन त भयो, तर त्यसले तपाईँको के छ भन्दाखेरि प्रोडक्सन त भयो, यति प्रोडक्सन भयो भनेर त भनियो, त्यो रेकर्ड त राखियो हैन, तर त्यो मार्केटमा आउन सकेन। हेर्नुहोस्, त्यसले इकोनोमिक एक्टिभिटी नै जेनेरेट गर्न सकेन हैन, त्यसले जिडिपीमा कन्ट्रिब्युट गर्न सकेन नि। प्रोडक्सनमा त गर्यो, तर यतापट्टि तपाईँको आएर जुन मार्केटले जुन गर्नुपर्ने थियो नि त हैन, जुन तपाईँको चाहिँ मार्केटबाट तपाईँको त्यसको भ्यालु क्रिएट गर्नुपर्ने थियो नि त, भएन नि त। तपाईँहरू अचम्म लाग्ला, जस्तो लाहानतिर कहिलेकाहीँ हामीले हाम्रो कृषकहरूले चाहिँ गोलमेडा त्यत्तिकै फालिदिएको देख्छौँ नि, फालेको, अथवा चाहिँ सडकमा चाहिँ उनीहरूको आफ्नो विरोध जनाएको देख्छौँ नि, कहिलेकाहीँ कसैले दुध बगाएको देख्छौँ हैन। किन गरेको त भन्दाखेरि त्यो त सरकारको ध्यान आकर्षण गर्नको लागि हो, मिडिया मार्फत हैन। तर प्रोडक्सन चाहिँ एउटा फेजमा भयो, तर त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उसमा पुगेन, के अरे मार्केटसम्म पुगेन। त्यसले अरू इकोनोमिक एक्टिभिटी जेनेरेट गर्नै सकेन, कम्प्लिटै भएन। त्यो जुन सर्कल छ नि इकोनोमिक एक्टिभिटीको सर्कल कम्प्लिटै भएन भनेदेखि त्यसले फुल्ली जिडिपीमा कन्ट्रिब्युट गर्न सकेन। हेर्नुहोस् न, तपाईँको त्यो मार्केटमा आइदिएको भए अर्कोले काम पाउँथ्यो हैन, अनि त्यसपछि गइसकेर फेरि अर्कोले काम पाउँथ्यो, त्यो टोटल्ली फाइनल कन्ज्युमरसम्म पुग्दाखेरि त 4-5 जनाले तपाईँको काम पाइसक्थ्यो नि त। अनि त्यसको त्यसले भ्यालु जेनेरेट गर्थ्यो, त्यसले इकोनोमीमा कन्ट्रिब्युट गर्थ्यो नि त। अब के भइदियो भन्दाखेरि खालि किसानहरूले गरे, तर तपाईँको के छ भन्दा त्यो चाहिँ गयो, खेर गयो हैन। त्यसको मोनिटरी भ्यालु यति सर्टेन छ, यद्यपि क्यालकुलेसन चाहिँ जिडिपीमा होला हैन, तर तपाईँको चाहिँ त्यसको के छ भन्दाखेरि त्यसको कन्ट्रिब्युसनै भएन जिडिपीमा। हेर्नुहोस् हैन। हो फेसिलिटेटर, ग्लोबल जिडिपी फेसिलिटेटर भयो। अब अर्को चाहिँ तपाईँ आएर रोल प्लेयर्स हेर्नुहोस् न। रोल प्लेयर भनेको के हो त भन्दाखेरि त्यो फेसिलिटेट गर्ने कामलाई चाहिँ तपाईँको चाहिँ फेसिलिटेटरलाई चाहिँ एउटा तपाईँको चाहिँ सम्बन्धित रुल्स रेगुलेसन्समा तपाईँको के छ भन्दाखेरि बाँध्नु त पर्यो। हेर्नुहोस्, जस्तो गभर्मेन्ट अथवा तपाईँको चाहिँ कुनै रिजनल बडी हैन, त्यसले चाहिँ के गर्छ, रोल प्लेयरको भूमिका खेल्छ हैन। लुकेर त्यो उनीहरू सरकार भइदिएन भनेदेखि अथवा रुल्स रेगुलेसन्सहरू भइदिएन भनेदेखि त्यहाँ रोल प्ले कसले गर्ने त? त्यो रोल प्ले गर्नेको खासै रोल प्ले त हुन्छ, तर तपाईँको चाहिँ के छ भन्दाखेरि इफेक्टिभ रूपमा तपाईँको त्यसको चाहिँ प्रोडक्सन एक्टिभिटीमा त्यो जाँदैन। जिडिपीमा त्यसले कन्ट्रिब्युट नै गर्न सकिरहेको हुँदैन क्या यतापट्टि जिडिपीमा। ठिक छ, रोल प्लेयर हुनु पर्यो। अब तपाईँ रोल प्लेयरमा को हुन्छन् त भन्नु होला भनेदेखि गभर्मेन्ट हुन्छ रोल प्लेयरमा, लोकल गभर्मेन्ट हुन्छ रोल प्लेयरमा, प्रोड्युसर हुन्छन् रोल प्लेयरमा, फलोवर हुन्छन् रोल प्लेयरमा। हेर्नुहोस् हैन, तपाईँको चाहिँ कन्ज्युमरै रोल प्लेयरमा हुन्छन्। हेर्नुहोस् हैन। फेसिलिटेट चाहिँ ट्रेड, हाम्रो प्रोडक्सन एक्टिभिटिजलाई, इकोनोमिक एक्टिभिटिजलाई फेसिलिटेट गर्ने, सपोर्ट गर्ने भए अब रोल प्लेयर त विभिन्न किसिमका हुन्छ नि उसलाई त्यो एक्टिभिटीलाई हैन। अब इन्टरनेसनल मुभमेन्ट हुन्छ। हेर्नुहोस्, अब ग्लोबल इकोनोमी त तपाईँ के छ भन्दाखेरि त्यतिकै त हुँदैन। हेर्नुहोस्, त्यो वस्तु बनेर हैन तपाईँको कहाँ जानु पर्यो त भन्दाखेरि बोर्डर बाहिर जानु पर्यो, कन्ट्रीको बोर्डर बाहिर जानु पर्यो। हेर्नुहोस्, द्याट सुड गो बियोन्ड द बोर्डर अफ द कन्ट्री हैन। कन्ट्रीभित्रै प्रोडक्सन हुन थाल्यो त त्यो डोमेस्टिक ट्रेड हुन्छ। हेर्नुहोस्, डोमेस्टिक के छ भन्दाखेरि बिजनेस हुन्छ, डोमेस्टिक ट्रेड हुन्छ। अनि त्यसपछि कन्ट्रीमा सरप्लस भइसकेपछि हैन, कन्ट्रीमा सरप्लस भइसकेपछि अनि के हुन्छ, त्यो प्रोडक्सन चाहिँ क्या हुन्छ, तपाईँको चाहिँ बाहिर जान्छ। हेर्नु, द्याट प्रोडक्ट गोज आउटसाइड अफ द कन्ट्री। हेर्नुहोस् हैन। अनि त्यो प्रोडक्ट बाहिर गइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ इन्टरनेसनल मुभमेन्ट हुन्छ। इन्टरनेसनल, जब
जब देशको सिमाना बाहिर जान्छ अनि उसले इन्टरनेसनल रुल्सहरू फलो गर्नुपर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्टरनेसनल मुभमेन्ट भन्छौँ हैन, इन्टरनेसनल मुभमेन्ट भन्छौँ। त्यहाँ चाहिँ तपाईको के हुन्छ, त्यहाँ ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यहाँ ट्याक्स ब्यारियरहरू हुन्छ, हेर्नुस् ब्यारियरहरू विभिन्न किसिमको ब्यारियरहरू हुन्छ, त्यहाँ तपाईको चाहिँ इन्टरनेसनल रुल्स रेगुलेसन्स ब्याङ्किङ सिस्टमहरू हुन्छ, हेर्नुस् हैन, विभिन्न ब्याङ्किङ सिस्टमहरू हुन्छ, त्यो जम्मै के गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ। हेर्नुस् तपाईले आफ्नो सामान हैन के छ भन्दाखेरि एक्सपोर्ट गर्नुभयो, फर इक्जाम्पल कार्पेट एक्सपोर्ट गर्नुभयो जर्मनीमा भनेदेखि अब हाम्रो देशमा रहन्जेलसम्म हाम्रो सिमानाबाट बाहिर गइसकेपछि हैन, हाम्रो सिमानाबाट बाहिर गइसकेपछि हामीले इन्सुरेन्सदेखि लिएर इन्टरनेसनल प्र्याक्टिस अनुसार इन्सुरेन्सदेखि लिएर सबै ड्युटी फेयरहरू सबै चाहिँ के गर्नुपर्छ, अनि प्याकेजिङहरू त्यतिकै एक्सपोर्ट गर्नु त पाइएन। हेर्नुहोस् प्याकेजिङहरू त्यही अनुसारले गर्नु पर्यो, किनभने लाँदा लाँदै तपाईँको चाहिँ फुट्यो भनेदेखि के गर्ने हैन, प्याकेजिङदेखि लिएर त्यो जम्मै के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो इन्टरनेसनल मुभमेन्टमा आउँछ हैन। जस्तो सिपिङ भन्यो हैन, अनि त्यसपछि सिपबाट तपाईँको चाहिँ फेरि ड्राई पोर्टमा लाने भन्यो हैन, अनि त्यसपछि गएर ट्रान्सपोर्टेसन भन्यो, त्यो जम्मै द्याट अल एक्टिभिटिज कम अन्डर तपाईँको चाहिँ इन्टरनेसनल मुभमेन्ट्समा हुन्छ हैन। अनि त्यसपछि अर्को आएर तपाईँहरूलाई मैले अर्को भन्नै पर्ने चाहिँ यो इन्टरनेसनल तपाईको इन्टरनेसनल अथवा ग्लोबल इकोनोमीको अर्को कम्पोनेन्ट के हो त, लास्टमा मार्जिनलाइज्ड ग्रुप रे, जो चाहिँ तपाईँको के छ इन्टरनेसनल ग्लोबल इकोनोमीबाट छ नि, ग्लोबल इकोनोमीमा चाहिँ उनीहरूको कुनै भूमिकै रहँदैन। ग्लोबल इकोनोमीमा उनीहरू पनि कस्टमर त हो नि त ग्लोबल इकोनोमीको। पर्टिकुलरली मार्जिनलाइज्ड ग्रुप भनेको तपाईँको के हो त भन्दाखेरि पिपुल इन द तपाईँको चाहिँ पुवर कन्ट्रिजहरू होइन। अब उनीहरू कहाँ वस्तुहरू आइपुग्या हुन्छ होइन, हामी कहाँ वस्तुहरू आइपुग्या हुन्छ नेपालमा होइन, तर इन्टरनेसनल तपाईँको चाहिँ अथवा ग्लोबल बिजनेसमा अथवा ग्लोबल इकोनोमीमा उनीहरूलाई चाहिँ टोटल्ली इग्नोरै गरिदिया हुन्छ क्या। भनेको मतलब कसरी त भन्दाखेरि होइन, उनीहरूको इन्ट्रेस्ट पनि त हुन्छ नि त ग्लोबल मार्केटमा। ती तपाईँको चाहिँ के छ भन्दाखेरि ती प्रोड्युसर्सहरू, ती तपाईँको के छ भन्दाखेरि पुवर पिपुलहरूलाई पनि तपाईँको चाहिँ सर्टेन कन्सेसन दिनुपर्छ, सर्टेन छुटहरू दिनुपर्छ, कन्सेसनहरू होइन दिनुपर्छ भन्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ मेन्सन तपाईँको चाहिँ के छ भन्दाखेरि गरिएको हुन्छ, तर दे आर अलवेज इग्नोर्ड, मार्जिनलाइज्ड भन्छ नि सीमान्त ग्रुपहरू। भनेको मतलब जस्तो अर्को एउटा मार्जिनल के हुन्छ भन्दाखेरि जस्तो हाम्रो सामान यहाँबाट कलकत्तासम्म पुर्याउने बेलामा छ नि, त्यहाँ विभिन्न ट्रान्सपोर्टेसनमा त्यो लोड गर्ने अनलोड गर्ने व्यक्तिहरू त हुन्छ नि हेर्नुहोस् होइन। अब तिनीहरूको भूमिका खासै त्यसमा तपाईँको के छ भन्दाखेरि देखिँदैन राइट। देयर इन्ट्रेस्ट आर अल्सो नट प्रपरली एड्रेस्ड राइट। दिज आर द थिङ्स स्ट्रक्चर। अब तपाईँहरूलाई यसो क्लियर भयो कि भएन होला स्ट्रक्चरको बारेमा? सामान्य यति स्ट्रक्चर तपाईँलाई थाहा, यति स्ट्रक्चर तपाईँलाई सम्झिन सक्नुहुन्छ कि सम्झिन सक्नुहुन्न? सकिन्छ? ओके है, यति गरिसकेपछि तपाईँलाई अब म अलिकति एक स्टेप अगाडि म लैजान्छु। ल हेर्नुहोस्, अब डिफ्रेन्ट एस्पेक्ट्स अफ ग्लोबल इकोनोमी होइन, डिफ्रेन्ट एस्पेक्ट्स अफ यो हामीले चाहिँ ग्लोबल इकोनोमीका अझै हामीले के चाहिँ वाट आर द डिफ्रेन्ट एस्पेक्ट्स अफ तपाईँको चाहिँ ग्लोबल इकोनोमी भन्दाखेरि ग्लोबल इकोनोमी मैले जी मात्रै लेखेँ है, पुरै लेख्दिनँ म। डिफ्रेन्ट एस्पेक्ट्स अफ ग्लोबल इकोनोमी के हो त तपाईँको चाहिँ ग्लोबल इकोनोमीका डिफ्रेन्ट एस्पेक्ट्सहरू, डिफ्रेन्ट डाइमेन्सन्सहरू के हो त भन्दाखेरि नम्बर 1 लेख्नुहोस् त। नम्बर 1 तपाईँको चाहिँ मेनी कन्ट्रिज, कहिलेकाहीँ यो स्पेलिङ चाहिँ तपाईँहरूले मिलाउनु चाहिँ म फास्ट अलिकति चाँडो लेख्नुपर्ने हुन्छ। मेनी कन्ट्रिज एक्रस द वर्ल्ड गर्नुभए पनि हुन्छ है, म एक्रस द वर्ल्ड connected with global economy by
following national norms and है अनि अर्को आएर अर्को पोइन्टमा the economic growth of a country influences the economy of another country. It is encouraging many countries to invest capital at other. WTO has been created to regulate global economy. It is meant to connect the countries of the world for the purpose of facilitating the flow of goods and services. यहाँ स्पेलिङ मिस्टेक भएको छ, तपाईहरुले आफैले गर्नु होला, मिलाउनु होला स्पेलिङ। दिल्लीजी तपाई झापामा कि काठमाडौँमा अहिले? हजुर सर म काठमाडौँमै छु। काठमाडौँमै हुनुहुन्छ? हजुर। भयो हेर्नुस् है, अब यसको एक्सप्लेन गरौँ। तपाईले आफैले पनि गर्न सक्नुहुन्छ, मैले अब के भन्छ एक्सप्लेन गरिदिएको आधारमा हेर्नुस् न, यो डिफरेन्ट एस्पेक्ट्स अफ ग्लोबल इकोनोमी रे हेर्नुस् न। ग्लोबल इकोनोमीमा के भइरा हुन्छ त, त्यहाँ थुप्रै देशहरू हुन्छन् हेर्नुस् हैन। अनि त्यसपछि तपाईको चाहिँ देयर आर मेनी कन्ट्रीज इन्भल्भड अर इन्टरकनेक्टेड हैन। तपाईको चाहिँ विथ द अब्जेक्टिभ अफ एक्सपोर्टिङ एन्ड इम्पोर्टिङ गुड्स एन्ड सर्भिसेस। अब जस्तो भन्नुस् न, अब हामीलाई फलाम अहिले त हाम्रो तपाईको देशमा ठुल्ठुलो कन्स्ट्रक्सनको लागि हामीलाई फलाम चाहिएको छ नि त हैन। अनि तपाईको यो पञ्चकन्याहरू भयो, त्यसपछि गएर यो ठुल्ठुलो उद्योगहरू छ नि, हाम्रो फलाम उद्योग भन्छ। उनीहरू आफैले यहाँ माइनिङ गरेर उद्योग त गर्ने होइन नि त हैन। उनीहरूले उताबाट तपाईको के छ भन्दाखेरि यो तपाईको चाहिँ आइरनको त्यो प्लेटहरू, ठुल्ठुलो आइरनको फलामको प्लेटहरू ल्याउँछ हेर्नुस् हैन। अनि त्यसपछि तपाईको चाहिँ अनि यहाँ प्रोसेसिङ मात्रै गर्ने हो नि त, कटिङ गर्ने त्यो मेसिनहरूले कुन साइजमा चाहिएको छ, के को लागि चाहिएको छ हैन। जस्तो हामीलाई तपाईको के रे यो पिलरको लागि चाहिएको होला हैन, अथवा तपाईको चाहिँ हाम्रो यो के भन्छ डन्डीहरू चाहिएको होला घरको ढलानको लागि हैन। त्यो जम्मै के गर्छ त भन्दाखेरि यहाँ ल्याएर त्यो जम्मै उसमा आउँछ, के रे यो प्लेटको रूपमा भनौँ हैन, ठुल्ठुलो त्यो उसको रूपमा के भन्छ यो सलिड उसको रूपमा आइदिन्छ हैन।
त्यो पोलको जस्तोको रूपमा आउँछ हैन। अनि त्यसलाई नै तपाईको प्रोसेसिङ गर्ने काम चाहिँ हाम्रो यहाँको तपाईको चाहिँ पञ्चकन्या जगदम्बा के भन्छ नि, हो उनीहरूले गर्ने काम। तपाईको कहाँ फलामै त बनाउँदैन, फलाम उद्योग भन्छ नि यिनीहरूले हैन, फलामै त बनाउने होइन नि त यिनीहरूले हैन। हो अब कहाँबाट त छ त भन्दाखेरि इन्डियाबाट ल्याइन्छ। अनि इन्डियाबाट छ के भने तुरुन्तै अब ल्याउनु त पर्यो, हेर्नुहोस् कहाँबाट ल्याउनु पर्यो, टर्कीबाट ल्याउला अथवा तपाईँको चाहिँ के छ कोरियाबाट ल्याउला। हेर्नुहोस् हामी न्युज पेपर पढ्छौँ नि होइन, तपाईँको चाहिँ गोर्खापत्र कान्तिपुरहरू यिनीहरू पढ्छौँ नि, त्यो जम्मै न्युज पेपरहरू कहाँ हुन्छ र तपाईँको चाहिँ कुनै पाकिस्तानबाट आइरहेको हुन्छ, कुनै तपाईँको चाहिँ के छ भन्दाखेरि रसियाबाट आइरहेको हुन्छ, कुनै इन्डियाबाट आइरहेको हुन्छ धेरै जसो हेर्नुहोस्। अनि हामी कहाँ यहाँ तपाईँको चाहिँ त्यो पेपरहरू छाप्ने त्यो जुन रोल छ नि प्रोडक्सन हुने भनेको त तपाईँको चाहिँ हार्डली 15%देखि 20%मा डिमान्ड पनि फुलफिल गर्दैन हेर्नुहोस् हैन। त्यो पनि क्वालिटीको छैन भन्छ क्या हैन। हो मेनी कन्ट्रिज अफ द वर्ल्ड आर इन्टरकनेक्टेड हैन विथ द ग्लोबल इकोनोमी बाई फलोइङ इन्टरनेसनल नर्म्स एन्ड प्र्याक्टिसेस। त्यो इन्टरनेसनल नर्म्स एन्ड प्र्याक्टिसेस के त त्यहाँ WTO हुन्छ, त्यहाँ रिजनल तपाईँको फोरमहरू हुन्छ जस्तो हाम्रो साफ्टा जस्तो हैन, त्यसको रुल्सहरू चाहिँ के हुन्छ फलो गर्नुपर्ने हुन्छ। नम्बर 1। नम्बर 2 इकोनोमिक ग्रोथ अफ कन्ट्री। द इकोनोमिक ग्रोथ अफ अ कन्ट्री इन्फ्लुएन्सेस द इकोनोमिक ग्रोथ अफ अनदर कन्ट्री। तपाईँलाई कतिको हो कि होइन जस्तो लाग्छ, इकोनोमी एउटा कन्ट्रीको इकोनोमिक ग्रोथले अर्को कन्ट्रीको इकोनोमिक ग्रोथलाई असर गर्छ कि गर्दैन? कसले भन्ने भन्दाखेरि ल मोनिका बोहरा प्लिज ल भन्नुहोस् त, गर्छ? गर्छ कि गर्दैन? अर्को तपाईँको राजेन्द्र मुखिया तपाईँहरू यो अन मलाई के लाग्यो भन्दाखेरि यो एटेन्डेन्स त भइ नै हाल्छ होइन, क्लासको भन्दा कडा हुन्छ। तपाईँले अन गरेर अनि यताउति जानुहुन्छ जस्तो लाग्यो क्या। अब चाहिँ प्रायः जसो तपाईँहरूले पहिला यस्तो गर्नु हुँदैन थियो होइन। यो चाहिँ अब तपाईँको चाहिँ यो यसरी ऱ्याम्प्यान्ट यसरी लिँदाखेरि म ठ्याक्क मैले अब एक दुईचोटि म हेर्छु, म पिनअप गर्छु होइन। यो चाहिँ सोद्धाखेरि उहाँहरू उपस्थित हुनुहुन्थेन भनेर त्यो चाहिँ म त्यसरी चाहिँ लेख्नुपर्ने हुन्छ हेर्नुहोस् है। ओके, राजेन्द्र मुखिया, मुना कणेल हजुर सर। ल भन्नुहोस् त एउटा देशको इकोनोमिक एक्टिभिटीले अथवा इकोनोमिक ग्रोथले अर्को देशलाई चाहिँ कसरी असर गर्छ होला? इन्फ्लुएन्सेस द इकोनोमिक अफ अनदर कन्ट्री, भन्नुहोस् त ल। हरिया पढे इफेक्ट त गर्छ। कसरी गर्छ होला? ल कसले भन्नु? जिमलाल तपाईँ भन्नुहोस् त कसरी गर्छ होला? एउटा देशको इकोनोमिक ग्रोथले अर्कोलाई कसरी गर्छ होला? म त्यसपछि चाहिँ उसलाई सोध्छु, के अरे कसलाई भन्दाखेरि कल्पना कार्की, त्यसपछि कविराज अवस्थी। चाँडै गर्ने है सबैलाई इक्वेली तपाईँको चाहिँ तपाईँ के भन्छ एक्सेस पाउनु पर्यो नि त। एउटा देशको इकोनोमीले अर्को देशको इकोनोमीलाई अवश्य नै असर गर्छ सर। किनभने इकोनोमिक ग्रोथ हुनु भनेको चाहिँ देशभित्र विकास हुनु हो। जस्तै डेभलपमेन्ट हुनु नै हो। त्यो डेभलपमेन्टले गर्दाखेरि प्रोडक्टिभिटीलाई असर गर्छ। प्रोडक्टिभिटी इन्क्रिज हुनु भनेको अर्को देशमा एक्सपोर्ट गर्नु हो। अर्को देशमा एक्सपोर्ट इम्पोर्टको काम हुन्छ। त्यस कारणले चाहिँ इकोनोमिक ग्रोथले एउटा देशको इकोनोमिक ग्रोथले अर्कोलाई गर्छ जस्तो लाग्छ सर मलाई। लाग्छ त्यस्तो तपाईँले यस्तो लाग्छ होला चाहिँ कहिले पनि नगर्नु होला है, त्यसरी नभन्नु होला। हो यस्तो हुन्छ भन्नु तपाईँले भनेको 100% ठिक छ नि त होइन। यस्तो लाग्छ होला भनेपछि तपाईँले त्यो लाग्छ होला भनिसकेपछि तपाईँहरूको चाहिँ के छ भन्दाखेरि त्यो तपाईँहरू स्योर हुनुहुन्न भन्ने कुरा देखाउँछ क्या होइन। मैले सजेस्ट मात्रै गरेको, अब कसैको त्यो बानी नै त्यस्तो डेभलप भएको हुन्छ होइन।
अनि ल जीवलाल भन्नुस् त इन्डियाको ग्रोथ हुँदाखेरि हाम्रो नेपालको चाहिँ किन नभएको होला नि? फ्री बोर्डर छ, सबै छ हैन? नेपाल त इन्डियाको एउटा पार्ट जस्तै भइसक्यो हैन? जस्तै छ, एउटा स्टेट जस्तै नै छ नि, प्रोभिन्स जस्तै हैन? त्यही पनि किन ग्रोथ चाहिँ नभएको होला नेपाल? त्यस्तो हो, नेपालले चाहिँ एक्सपोर्टलाई भन्दा नि इम्पोर्टलाई मात्र प्रायोरिटी दियो, त्यसकारण हाम्रो रेभेन्यू चाहिँ तपाईको उस भएन, इन्क्रिज भएन नि त, त्यसकारणले चाहिँ हाम्रो इकोनोमिक ग्रोथ चाहिँ भएन छ। ठिक छ ल हैन, विभिन्न कारणहरू छन्, तपाईले भनेको ठिक हो हैन? अब हाम्रो इन्डियासँग फ्री बोर्डर छ, सबै छ, अब एक त इन्डियाको नीति पनि त्यस्तै भयो नेपालप्रति हैन, त्यति पोजिटिभ भएन, अनि त्यसपछि गइसकेर अनि हामी पनि त्यसै अल्छी भयौँ नेपालको पनि, त्यसपछि तपाईँको प्रोडक्सन जम्मै इम्पोर्ट ओरिएन्टेड हाम्रो चाहिँ के छ भन्दाखेरि उद्योगहरू भयो हैन? त्यसपछि गइसकेर अनि हाम्रो मोर इम्पोर्ट अनि त्यसपछि लेस एक्सपोर्ट भयो हैन? किनभनेदेखि हामीसँग उद्योग एक्सपोर्ट गर्ने वस्तुहरूको प्रोडक्सन गर्ने हाम्रो चाहिँ त्यो एरियै हामीले आइडेन्टिफाई गर्न सकेनौँ क्या हैन? त्यसले गर्दाखेरि चाहिँ यो समस्या भएको हैन? दिज आर द थिङ्स। ओके, अब गइसकिसकेपछि नेक्स्टमा तपाईँको चाहिँ मैले तपाईँहरूलाई के सोधेँ त भन्दाखेरि अर्को पोइन्ट यो यिनीहरू थाहा पाइराख्नुपर्ने हुन्छ है। अनि इकोनोमिक ग्रोथ अफ कन्ट्री भए इट इज इन्करेजिङ मेनी कन्ट्रिज टु मेक इन्भेस्टमेन्ट है, टु मेक इन्भेस्टमेन्ट क्यापिटल एट अदर कन्ट्रिज। कसरी गर्छ होला यो ग्लोबल इकोनोमीले एउटा कन्ट्रीमा तपाईँको के छ भन्दाखेरि यो देखि अर्को कन्ट्रीमा इन्करेज गर्नको लागि यो कसरी इन्भेस्ट गर्नको लागि कसरी इन्करेज गर्छ होला? ल भन्नुहोस् त, भन्नुहोस्। कसले भन्ने भन्दाखेरि भन्नु होला। ल कसले भन्दाखेरि विनोद छेत्री। ल विनोद छेत्री। विनोद दिपु महर्जन। दिपु महर्जन एउटा कन्ट्रीमा तपाईको आवाज राम्रो आइरहेको छैन। एउटा कन्ट्रीमा हैन अलि हो ठीक छ अहिले। ल एउटा कन्ट्रीमा भयो के अरे ग्लोबलाइजेसन गर्नको लागि हैन अर्को ठुलो राष्ट्रहरूले चाहिँ हैन त्यसमा ल्यान्ड पोलिसीहरू छुट दिएर हुन्छ या त्यहाँ प्रोडक्सन गर्ने वातावरण इन्भाइरोमेन्ट क्रिएट गरेर भए पनि त्यो गरेर चाहिँ इन्करेज गर्छ। हो ग्लोबल, भेरी गुड। ग्लोबल इकोनोमीले के गर्छ त भन्दाखेरि तपाईको चाहिँ यो ग्लोबल इकोनोमीको चाहिँ एउटा पार्ट के हो त भन्दाखेरि एउटा कन्ट्री धनी हुँदै जान्छ, उसँग तपाईको टेक्नोलोजी हुन्छ, उसँग क्यापिटल हुन्छ हैन? तपाईँ त्यति बेला धनी हुनुहुन्छ जति बेला तपाईसँग प्रशस्त क्यापिटल हुन्छ। क्यापिटल त्यति बेला हुन्छ तपाईले आफूसँग रहेको वस्तुहरू बेच्नुहुन्छ, प्रोडक्सन गर्नुहुन्छ। त्यति बेचेर मात्रै भएन, प्रोडक्सन गर्नुहुन्छ हैन? प्रोडक्सन गर्ने वस्तु पनि छैन भन्न, प्रोडक्सन गर्ने वस्तु नभएपछि बेच्ने वस्तु पनि हुँदैन। बेच्ने वस्तु नभइसकेपछि तपाईलाई पैसा कहाँबाट आउँछ? यु क्यानट बिकम रिच। खानु त पर्यो, हेर्नुहोस्। अनि त्यही भएको आफूसँग भएको खायो, अनि त्यसपछि गएर आज खायो भोलि खायो, खाना त सकिहाल्छ। अनि त्यसपछि के भन्छ गरिब भइहाल्छ, नेपाल जस्तै हैन? दिपु खाला हजुर सर, हजुर सर। ओके, अनि त्यसपछि तपाईले भनेको ठिक छ। ल अनि त्यसपछि गएर अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो इट इज इन्करेजिङ मेनी कन्ट्रिज टु मेक इन्भेस्टमेन्ट एट अदर कन्ट्रिज। अस्ति इन्भेस्टमेन्ट थ्योरीमा हामीले पढाएका छौँ, नबिर्सिनु होला है। फेरि तपाईँहरूको इन्भेस्टमेन्ट थ्योरी एकअर्कामा लिङ्क छ। हो अघि मैले भनेको थिएँ नि, इन्भेस्टमेन्ट एउटा देशबाट अर्को देशमा कसरी जान्छ त भन्दाखेरि यो इन्टरनेसनल तपाईँको इकोनोमिक ग्लोबल इकोनोमीको मेकानिजम अन्तर्गतबाट जान्छ। हेर्नुहोस् हैन? एउटा कन्ट्रीले के गर्छ त भन्दाखेरि उसँग क्यापिटल छ, उसँग तपाईँको चाहिँ के छ भन्दाखेरि रिसोर्सेसहरू छ, टेक्नोलोजी छ भनेदेखि उसले अर्को त्यो नभएको कन्ट्रीमा जान्छ हैन? किन त्यहाँ त युज गर्नु पर्यो हैन? अनि त्यो गइसकेपछि त्यहाँ त्यो त क्यापिटल इन्भेस्ट गरे बाबत, त्यो टेक्नोलोजी इन्भेस्ट गरे बाबत उसले के रिटर्न पाउँछ। फर इक्जाम्पल म एउटा इक्जाम्पल दिन्छु। जस्तो इन्डियन कम्पनीहरू, कुनै इन्डियन कम्पनीहरू, कुनै कोरियन कम्पनीहरू हैन? तपाईँको चाहिँ अनि
यो चाइनिज कम्पनीहरूले नेपालमा हाइड्रो पावरमा इन्भेस्ट गरेका छन् हेर्नुहोस् अहिले त सोलरमा पनि गरेका छन् हैन अनि उनीहरूले के गर्छन् त भन्दाखेरि यहाँ टेक्नोलोजी पनि ल्याउँछन् अनि क्यापिटल पनि ल्याउँछन् हेर्नुहोस् हामीसँग त छैन त्यत्रो क्यापिटल हैन अनि जस्तो तपाईको हाइड्रो पावरमा फर एक्जाम्पल एउटा तपाईको कुन भनौँ न तपाईको कुनै एउटा हाइड्रो पावरमा ल 120 मेगावाटको कुनै एउटा हाइड्रो पावरमा उनीहरूले इन्भेस्टमेन्ट गरे एउटा चाइनिज कम्पनीले इन्भेस्ट गर्यो हैन भनेदेखि तपाईँ के गर्छ त भन्दाखेरि त्यो इन्भेस्ट गर्नको लागि उसलाई सबै फेसिलिटी दिनु पर्यो सरकारले हैन अब उसले के गर्छ यहाँ तपाईको के हुन्छ क्यापिटल ल्याउँछ हेर्नुहोस् पैसा ल्याउँछ हैन अब तपाईको चाहिँ यहाँ टेक्नोलोजी पनि ल्याउँछ हेर्नुहोस् हैन हो त्यो जम्मै ल्याइसकेर अनि उसले के गर्छ पछि 4 वर्ष 5 वर्ष कति वर्षसम्म सरकारसँग उसले चाहिँ एग्रिमेन्ट गरेको छ त्यति वर्षभित्र उसले के गर्छ त भन्दाखेरि त्यो 120 मेगावाट के गर्छ बिजुली उत्पादन गर्छ अनि उसले के गर्छ त भन्नु भन्दा त्यतिकै त उसलाई त्यतिकै त तपाईको चाहिँ आयो यहाँ क्यापिटल इन्भेस्ट गर्यो सबै गर्यो उसले त्यतिकै त हुँदैन नि अनि उसलाई त रिटर्न चाहिन्छ हेर्नुहोस् हैन हो त्यो रिटर्न तपाईको चाहिँ इन्भेस्टरले जहिले पनि के खोज्छ रिटर्न चाहन्छ अनि उसले के गर्छ त्यो बनाइदिएको जुन छ नि हाइड्रो पावरबाट अनि उसले बिजुली निकालेर सरकारले त बेच्छ उसले त सरकारले पनि त्यतिकै त बेच्न सक्दैन हेर्नुहोस् हैन अनि उसले के गर्छ सरकारसँग मेरो मूल्य यति परेको छ तिमीहरूले चाहिँ के छ भन्दाखेरि मलाई यति म यति चाहिँ मलाई तिमीहरूले चाहिँ के भन्छ दिनुपर्छ हैन अनि त्यो पनि क्याल्कुलेसन गरिदिन्छ उसले तिमीहरूले यति वर्षमा यति पैसा उठाउन सक्छौ भनेर क्याल्कुलेसन गरिदिन्छ उसले हेर्नुहोस् हैन अनि त्यो अनुसारले उसलाई अब एग्रिमेन्ट अनुसार भनौँ न कहिले तपाईको चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्षमा उसलाई चाहिँ चुक्ता गरिदिन्छ हेर्नुहोस् इन्भेस्टर्सहरूलाई उनीहरूले लैजान्छन् त्यसरी विभिन्न टर्म्सहरू हुन्छ जस्तो नेपाल विद्युत प्राधिकरणलाई उनीहरूले बेच्छ अथवा नेपाल विद्युत प्राधिकरणले उनीहरूलाई एकैचोटि पेमेन्ट दिइदिन्छ डलरमा दिन्छ अथवा केमा दिन्छ हैन इट डिपेन्ड्स अपन देयर एग्रिमेन्ट है त्यसले गर्दाखेरि पो अनि क्यापिटल आउँछ त हाम्रो देशमा हैन त्यहाँबाट मैले इन्भेस्ट गरेपछि तपाईँ हामीले अलिअलि भएको पैसा हुन्छ नि 10-20 हजार रुपैयाँ यसो किन चाहिँ गर्छौँ त भन्दाखेरि जुन कुनै ब्याङ्कको सेयर किन्छौँ किन किन्छौँ त भन्दाखेरि त्यति तपाईको चाहिँ इन्भेस्ट गरे बाबत चाहिँ के हुन्छ त भन्दाखेरि मलाई यति रिटर्न आउँछ नि त भन्छौँ नि त हामी इन्टरनेसनल इन्भेस्टर्सहरू पनि त्यही नै हो हेर्नुहोस् हैन अब कहाँबाट बढी फाइदा हुन सक्छ उनीहरू त्यही नै जान्छन् हैन त्यो भयो अनि अर्को चाहिँ यो इन्टरनेसनल ग्लोबल इकोनोमीलाई तपाईको चाहिँ प्रमोट गर्ने अर्को के छ WTO छ हेर्नुहोस् हैन यसले के गर्छ रुल्स रेगुलेसन छ त्यो रुल्स रेगुलेसन्सहरू भन्दा बाहिर चाहिँ जान नदिइकन के गर्छ सबैलाई त्यही नियम अनुसार जस्तोमा अहिलेसम्म हाम्रो के छ भन्दाखेरि 164 वटा तपाईको चाहिँ WTO मेम्बर्स छन् हैन 164 वटा त्यो 164 ले फलो द रुल्स फलो इट्स रुल्स भन्दा बाहिर जान पाइँदैन नेपाल एज अ मेम्बर अफ WTO हैन has to follow the rules WTO rules हो त्यसपछि तपाईको के छ भन्दाखेरि अनि यो WTO रुल्स फलो गरिसकेपछि त हाम्रो कुन वस्तु हामीले पठाउने कसरी पठाउने हैन कति प्याकेजिङ गर्ने हैन कहाँबाट पठाउने भन्ने कुरा चाहिँ हामीले के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसमा जम्मै हामीले मेन्सन गर्नुपर्ने हुन्छ हेर्नुस् जे पाए त्यही गर्न पाइएन नि हैन तपाईले बाहिर कुनै वस्तु पठाउँदै हुनुहुन्छ हाम्रो ह्यान्डिक्राफ्ट पठाउँदै हुनुहुन्छ अनि ह्यान्डिक्राफ्टलाई चाहिँ तपाईको के छ भन्दाखेरि प्याकेजिङ नगरिकन त्यतिकै पठायो भने त्यो चाहिँ तपाईको चाहिँ बियोन्ड द प्र्याक्टिस अफ इन्टरनेसनल बिजनेस हुन्छ WTO को रुल्स अनुसार हुँदैन हेर्नुस् एक त त्यो बिग्दा नि बिग्दैन त्यसै रुल्स अनुसार हुँदैन हेर्नुस् हैन दिज आर थिंग्स अनि अर्को आएर इट इज अ मिन टु कनेक्ट कन्ट्रीज फर द पर्पज अफ फेसिलिटेटिङ द फ्लो अफ गुड्स एन्ड सर्भिसेस हैन अनि यो तपाईको के छ भने ग्लोबल इकोनोमी भनेको त एउटा यस्तो तपाईको कनेक्टर हो हैन एउटा यस्तो तपाईको चाहिँ कनेक्सन यसले डेभलप गर्छ कि सबै कन्ट्रीहरुलाई के गर्छ फेसिलिटेट गर्छ एक्सपोर्ट इम्पोर्टको लागि हैन तपाईको कुन कन्ट्रीमा कुन वस्तु तपाईको चाहिँ आवश्यक छ त्यो वस्तु त्यो ठाउँमा लैजान सजिलो गर्छ हेर्नुस् त यदि हाम्रो ट्रान्सपोर्टेसन नहुने हो भने ग्लोबल यो WTO को सिस्टम नहुने हो भने एक ठाउँबाट अर्को ठाउँमा कति अप्ठ्यारो पर्थ्यो कसरी पेमेन्ट गर्ने उनीहरुलाई जस्तो हाम्रो सामान कुनै तपाईको चाहिँ के रे हामीलाई कुनै सामान चाहियो हैन तपाईको भन्नुस् न अब अहिले भ्याक्सिनकै भनौं न सामान चाहियो अब कुनै कन्ट्रीले हामीसँग चाहिँ तपाईको के छ भन्दाखेरि डलरहरु माग्यो हैन
एकैछिन कुनै कन्ट्रीले हामीसँग डलर माग्यो भनेदेखि त हामीले डलरमा पेमेन्ट गर्नु पर्यो हेर्नुहोस् हैन हामीसँग डलर नेपाल राष्ट्र ब्याङ्कसँग डलर प्रशस्त हुनु पर्यो हैन हामीसँग डलर त्यति बेला हुन्छ जति बेला हामीले के गर्छौं त भन्दाखेरि ती देशहरुसँग लाई चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छौं सामानहरु अनि मात्र उनीहरुले हाम्रो डलरमा पे गर्छन् हेर्नुस् हैन अनि त्यसले गर्दाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो अनि हामीसँग प्रशस्त डलर छैन कुनै सामान किन्नको लागि भने हामीले इन्टरनेशनल तपाईको चाहिँ अर्गनाइजेसनबाट बरो पनि गर्न सक्छौं जस्तो वर्ल्ड ब्याङ्कबाट यति चाहिँ पैसा हामीलाई चाहियो उपलब्ध गराइदियो भनेर हैन दिज आर द थिंग्स ओके अब चाहिँ यो मैले तपाईलाई के एक्सप्लेन गरेँ त भन्दाखेरि त्यो माथिको पोइन्ट्सहरु जुन थियो नि तपाईको के छ भन्दाखेरि यो ग्लोबल इकोनोमीको एक्टिभिटीजहरु हैन एक्टिभिटीज अफ डिफरेन्ट एस्पेक्ट्स अफ ग्लोबल इकोनोमी तपाईहरुले याद गर्ने यति गरिसकेपछि अब ग्लोबल इकोनोमीमा के हुँदो रहेछ कस्तो प्रकारको हुँदो रहेछ भन्ने कुरा सरसर्ती अब तपाईहरुलाई केही एउटा बेसिक नलेज चाहिँ भयो राइट कसैको केही क्वेशन छ एनी क्वेशन changing demographics of त्यसो नभएदेखि म changing demographics of global economy changing demographics of global economy अब तपाईको यो डेमोग्राफिक्स भनेको तपाईले के भन्नु बुझ्नुहुन्छ होला भनेको नक्सा सामान्य त्यसको भूगोल ग्लोबल इकोनोमीको भूगोल कस्तो छ होला भनेको मतलब अब सामान्य यसो हामीले के रे विशेष गरी यो तपाईको के छ भन्दाखेरि एकाडेमिक अथवा तपाईको साहित्यमा हैन अलिकति हाई लेभल उहरु चाहिँ युज गर्छन् नि त हैन कनोटेसन्सहरु हुन्छ इकोनोमीको डेमोग्राफिक्स कस्तो छ भनेर तपाईलाई सोध्यो ल हैन तपाई कतै जानुभयो तपाईको इकोनोमीको फिचर्सहरु के छ भनेर सोध्या हो नि त व्हाट इज द डेमोग्राफिक्स अफ योर तपाईको चाहिँ के छ भन्दाखेरि इकोनोमी भन्यो भनेदेखि अब हाम्रो इकोनोमी चाहिँ वान अफ द पुअरेस्ट कन्ट्रीज इन द वर्ल्ड हैन अब यसको पर क्यापिटा इन्कम हार्डली तपाईको चाहिँ अब $1100 छ त्यो पनि नपुग है त्यो पनि इन्फ्लेट गरे हो सरकारले हैन अब सरकार पछि इन्फ्लेट गर्छ अनि त्यसपछि तपाईको चाहिँ कसैले बढाउँछ कसैले घटाउँछ हेर्नुस् त्यो पनि सोर्स पछि फरक छ वर्ल्ड ब्याङ्कले एउटा भन्छ अनि राष्ट्र ब्याङ्कले एउटा भन्छ हाम्रो यति इन्कम छ भनेर हैन दिज आर द थिंग्स अनि त्यसपछि यो चेन्जिङ डेमोग्राफिक्स अफ द ग्लोबल इकोनोमी भन्नाले हामीले के बुझ्छौं त इट रिफर्स टु द इकोनोमिक एक्टिभिटीज टेकिङ प्लेस इन डिफरेन्ट कन्ट्रीज एट डिफरेन्ट पिरियड अफ टाइम राइट यो चेन्जिङ तपाईको चाहिँ चेन्जिङ डेमोग्राफिक्स अफ द ग्लोबल इकोनोमी भनेको चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरि चेन्ज टेकिङ प्लेस इन डिफरेन्ट कन्ट्रीज economic changes taking place in different countries in different parts of the world at different time विभिन्न समयमा विभिन्न देशहरुमा हुने विभिन्न परिवर्तन आर्थिक परिवर्तनहरु जुन हुन्छन् त्यसलाई चाहिँ हामी के भन्छ भन्दाखेरि चेन्जिङ इकोनोमिक डेमोग्राफिक्स भन्छौं हैन त्यो भनेको मतलब चाहिँ कस्तो छ त त्यो भूगोल कस्तो छ अथवा त्यो चाहिँ त्यसको नेचर कस्तो छ भन्न खोजेको चेन्जिङ नेचर भन्न खोजेको डेमोग्राफिक्स भनेको हैन अब हामीले यसो हेर्यौं अब यो तस्बिरको आधारमा है अब यो जीवलाल भुसाललाई यसो हेर्यौं भनेदेखि तस्बिरमा यसो हेर्यौं अब उसको चाहिँ तपाईको डेमोग्राफिक्सको आधारमा डेमोग्राफिक अफ जीवलाल भुसाललाई मैले यसो हेरेँ भनेदेखि उहाँ कुनै एउटा गर्मी ठाउँमा रिसोर्टमा बसिरहनु भएको छ हैन त्यसपछि गएर उहाँ हलिडेमा हुनुहुन्छ जस्तो छ हैन त्यो यो पिक्चरले के सिग्निफाई गर्छ भन्दाखेरि जीवलाल भुसालको त्यो तस्बिरले चाहिँ अथवा त्यो उहाँले जुन उसमा राख्नु भएको छ हैन इट सिग्निफाइज द डेमोग्राफिक्स अफ दैट तपाईको के छ भन्दाखेरि अफ जीवलाल भुसाल हैन जस्तो दिपु महर्जनको पछाडी पहाड हैन आकाश यस्तो छ जुन छ नि हैन त्यसले के देखाउँछ त भन्दा मेबी शी वुड बी इन द हलिडे अर समवेयर हैन भन्ने देखाउँछ हेर्नुस् अनि कल्पना कार्कीको घरमा हुनुहुन्छ होला भन्ने किन त्यो रेलिङ छ हैन अनि किन कुमारीजीको आनन्दले हैन तपाईको चाहिँ चिया खाएर सोफामा बसिरहनु भएको छ दैट्स अ फिचर हो के यसो हेर्दाखेरि के छ त अहिले चाहिँ अहिलेको स्थितिमा
right? These are the things. Our changing demographics of the global economy. यसका उहरू के हुन् त? What are the changing demographics of the economy? Number 1 लेख्नुस् त please. Changing pattern of global trade. Number 1, changing pattern of global trade. ठीक छ? म तपाईलाई सोध्छु है, यो चाहिँ अब मैले माथिको एक्सप्लेन गरिसकेपछि म अब सोध्दै जान्छु। अनि आज चाहिँ म तपाईहरुले कसले कति लेख्न सक्नु हुँदो रहेछ भनेर म अब 20-25 मिनेटको तपाईहरुलाई म त एउटा तपाईको राइटिङ हेर्छु म आज, असाइनमेन्ट होइन यो हैन। तपाईको अनि सोध्छु म र्याम्पेन्टली सोध्छु। अनि नभाग्नु होला। म पहिले तपाईको के छ भन्दै बरु भाग्ने भए अहिले भागिहाल्नुस्। चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेड अनि changing pattern of key players in global trade. Number 3 मा चाहिँ छ के लेख्ने नम्बर 3 मा pattern or practices of investment लेखौँ न हैन। कस्तो किसिमले इन्भेस्टमेन्ट भइराखेको छ त हैन। मल्टिनेसनल कम्पनीज भनेको है। अनि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कस्तो छ त? डाइनामिक्स अफ EFDI हैन। अनि आउटसोर्सिङको के छ त? आउटसोर्सिङको प्रविधि के छ त? अनि त्यसपछि गएर pattern of सर म क्लासमा छु सर। नमस्कार सर। changing pattern of global and regional institution अरूहरु पनि हुन सक्छ। मैले सरस्वती उसको आधारमा यो टेक्स्टको आधारमा मैले आफैले भनेको हैन, किताबको टेक्स्टलाई मैले खाली पॉइन्ट मात्रै डेभलप गरिदिएको हो। राइट, हेर्नुस् त के छ। ल यो पढ्नुस् त कसले पढ्ने त भन्दाखेरि कसले पढ्ने भन्दाखेरि कसले पढ्ने भन्दाखेरि ल कुलप्रसाद रिजालजी ल पढ्नुस् त। यो मैले पोइन्ट्सहरुमा के लेखेको छु। कुलप्रसाद रिजाल हरिया म यो जुन पोइन्ट्सहरु मैले के लेखेको छु ल पढ्नुस् त। लेखेकै पोइन्ट पढ्नुस् त। मैले चेन्जिङ डेमोग्राफिक्स अफ चेन्जिङ अथवा तपाईले चेन्जिङ डेमोग्राफिक्स मात्रै नभनेर तपाईले के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि डाइमेन्सन्स पनि भन्न सक्नुहुन्छ है। ग्लोबल इकोनोमी पनि भन्न सक्नुहुन्छ है। चेन्जिङ डेमोग्राफिक्स डाइमेन्सन्स अफ ग्लोबल इकोनोमी मा फर्स्टमा छ चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेड। सेकेन्डमा चेन्जिङ प्याटर्न अफ की प्लेयर्स इन ग्लोबल ट्रेड। थर्डमा प्याटर्न अर प्र्याक्टिसेस अफ इन्भेस्टमेन्ट। फोर्थमा चेन्जिङ प्याटर्न अफ MNCS। MNCS भनेको के हो सर? ल मार्यो चकलेट MNCS भनेको हजुर चकलेट भनेको होइन, चकलेट के मल्टिनेसनल कम्पनी। मैले 11 क्लास 12 क्लासमा पढाइ बिर्स्यो।
बिर्सिसकेको मल्टिनेसनल छु। कम्पनी के अनि खास यहाँ अहिले मल्टिनेसनल पनि कम्पनीको पढ्नु सर्ट पर्ने। मल्टिनेसनल कम्पनीको सर्ट फर्म चाहिँ के हो त भन्दाखेरि एमएनसीज हो। हजुर 5 मा एफडीआई डायनामिक्स अफ एफटीई हो कि के छ यसमा पनि प्रश्न देखियो एफटीआई नै एफडीआई एफडीआई अनि 6 मा आउटसोर्सिङ 7 मा ठिक छ छ हाम्रो आउटसोर्सिङ चेन्जिङ भनेको प्याटर्न अफ हजुर आउटसोर्सिङ भनेको थाहा छ हो आउटसोर्सिङ 6 मा ठिक छ ल थाहा नभएदेखि पछि भन्नुलाई केही छैन यो सिक्न आएको होइन अहिले नै थाहा पाउनुपर्छ नि के छ र भनेर फेरि तपाईँले भन्नु होला थाहा हामी भनिहाल्छौँ ल अनि मुना सेकेन्ड कडेल लास्टमा चाहिँ चेन्जिङ प्याटर्न अफ ग्लोबल एन्ड रिजनल इन्स्टिट्युसन्स ओके ल रिजालजी तपाईँ कहाँ काम गर्नुहुन्छ काम गर्नु चाहिँ गर्नु न हजुर आइएमई सेन्टरमा गरिरहेको छु गुड त अब आइएमई सेन्टरमा काम गर्ने भयो त तपाईँलाई झन् सजिलो अब यो एक्सचेन्ज रेटहरूको बारेमा तपाईँलाई एकदम सजिलो हुन्छ है तपाईँलाई सोध्ने अब हामी है त ल ओके अब म मुना कडेललाई सोधेँ मैले हजुर चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेड भनेर चाहिँ के होला ल मुना भन्नुहोस् त मैले तपाईँलाई युनिट 2 मा पनि भनिसकेको छु युनिट 2 को अस्ति लास्ट रिभ्यूमा पनि ग्लोबल ट्रेडको चाहिँ प्याटर्नलाई चेन्ज गर्ने त्यही कुरा त्यही त भने तपाईँको त्यो त ग्लोबल ट्रेडको चाहिँ प्याटर्नलाई चेन्ज गर्ने भनेपछि तपाईँको त्यो त्यसको मलाई त्यो एक्सप्लेन गर्नु पर्यो अब त्यो त्यही कुरा भनेर त मलाई त्यही ट्रान्सलेसन गरेर अथवा त्यही कुरा भनेर त कामै भएन नि ल हरिया पर्यो नभएदेखि कसले एकदम भन्नलाई एकदम तयार अवस्थामा को हुनुहुन्छ त भन्दाखेरि के अरे अर्को चाहिँ अबिना हरियाल ल यस सर भन्नुहोस् त ल यो के अरे चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेड चेन्जिङ प्याटर्न अफ की प्लेयर्स इन ग्लोबल ट्रेड ल एक्सप्लेन गर्नुहोस् त सो चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेड भन्नाले चाहिँ इन्टरनेसनल ट्रेड इन्टरनेसनल इम्पोर्ट एक्सपोर्टहरुमा चेन्जेस आउने एक्सपोर्ट प्रोडक्सनहरुमा ओके गुड ठिक छ ल यति भन्दै पुग्यो ल थ्यांक यू सो मच राइट हैन सर अब म तपाईहरुलाई अलिकति एक्सप्लेन गर्छु फेरि नभनिकन तपाईको के छ भन्दाखेरि त्यतिकै अनि कहाँबाट भन्नु त भनेर फेरि तपाईहरुले भन्नु होला हैन यो भनेको मतलब चाहिँ कस्तो छ भन्दाखेरि चेन्जिङ प्याटर्न भनेको मतलब सेप भन्छौ नि ग्लोबल ट्रेडको तपाईको चाहिँ प्याटर्न चाहिँ अथवा ग्लोबल ट्रेडको चाहिँ सेप चाहिँ कस्तो भएर गएको छ त अथवा तपाईको चाहिँ भोल्युम कस्तो भएर गएको छ त त्यसको फिचर चाहिँ कस्तो भएर गएको छ त राइट तपाईको 2018 मा हैन 2018 मा मलाई एक्ज्याक्ट फिगर आएन तपाईले अहिले गुगल गर्नु कसैले गुगल गर्नु भयो भने चाहिँ वर्ल्ड ग्लोबल ट्रेड इन 2018 जीवलाल भुसाल हिट गर्नुस् त तपाईको गुगलमा ल तुरुन्त आउँछ तपाईलाई दिए मैले यो काम ग्लोबल ट्रेड भन्नुस् के भयो नेट सोलो छ के सर नेट सोलो भयो ठिकै छ नेट सोलो भयो अब कसले गर्ने भन्दाखेरि डिपु मर्जन तपाईको नेट फास्ट छ होला हो अलि छैन सर मेरोमा पनि ठीक छ भेरी गुड त्यस्तै होस् तपाईहरुको अब हैन म ट्राई गर्छु सर ओके ल दिल्ली जी तपाई काठमाडौँमा हुनुहुन्छ झापा भयो त म भन्दै थिएँ तपाईको नेट चाहिँ राम्रै होला हैन के रे
ग्लोबल ट्रेडको भोल्युम कति छ उसमा नेटमा चेक गर्नुहोस् त, गुगलमा जानुहोस् त। तपाईहरुलाई यो पनि सिकाउनु पर्ने हो। मुनाले पनि ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस् त कति छ। सरोज खड्का आज यो एउटा के भन्छ हिमालयन विद्या मन्दिरको शिक्षक हुनुहुन्थ्यो, कति हो ल भन्नुहोस्। यो 2020 मा चाहिँ नि 9.48 ट्रिलियन 2018। सरी एकजनाले बोल्दिनुस् न ल। ल कहिले दिल्लीले बोल्दिनुस् ल। सर हाम्रो यो वर्ल्ड मेकानिजममा चाहिँ ट्रेड भोल्युम चाहिँ नि 2020 मा चाहिँ फोरकास्ट टु फल 9.2% भनेको छ हैन। अनि यसको प्रोजेक्टेड डेडलाइन चाहिँ लेस देन 12.9% भनेको छ। पर्सेन्टमा दियो तर 2018 मा इन डलर लेख्नुस् न, आउँछ त्यो। डलरमा चाहिँ हेर्ने हो सर। डलरमा हेर्नु, इन डलर भन्नुस् दिन्छ, युएस डलर भन्नुस् दिन्छ। सर हजुर म भनौँ 2018 मा 8% टु $5.80 ट्रिलियन इन 2018। 5 point कति 80 5.80 ट्रिलियन युएस डलर हैन। अनि 19 मा कति छ? 19 मा 19 ट्रिलियन छ। हजुर 19 सर, 19 ट्रिलियन। 6.45 ट्रिलियन छ सर युएस डलर। हो 6.45 ट्रिलियन हो। 6. उले भनेको ठिक छ ल। किनभने त्यो त्यतिका जम्प गर्दैन, लगभग तपाईको त 300 टाइम्स जम्प गर्यो क्या, त्यतिका हुँदैन। 6.45 चाहिँ हो। हेर्नुस् न अब अहिले अब तपाईहरुलाई अब सामान्यतः अब थाहा भयो कि भएन ल। हेर्नुस् त अब अब माइन्ड तपाईहरुले माइन्ड गर्नुहुन्छ कि गर्नुहुन्न? सर त्यो युएस डलर र हाम्रो त्यो डलर भनेर छुट्टै नै हुन्छ हो, त्यसमा दुईटा दिएको रहेछ। 19 युएस डलर भनेर दिएको छ अनि तल चाहिँ 6.45 ट्रिलियन डलर भनेर दिएको छ नि त। ओ यस्तो छ तपाईको चाहिँ जम्मै जति पनि क्याल्कुलेसन हुन्छ त्यो चाहिँ युएस डलरमा क्याल्कुलेसन हुन्छ क्या। वर्ल्डको मेजरमेन्ट जति पनि इकोनोमिक एक्टिभिटीहरुको मेजरमेन्ट हुन्छ नि त्यो जम्मै युएस डलरमा हुन्छ। त्यो पाउन्डमा पनि हुँदैन, त्यो युरोमा पनि हुँदैन, केमा पनि हुँदैन। हामीले कन्भर्ट गर्ने हो, जसलाई चाहिएछ उसले कन्भर्ट गर्ने। बुझ्नुभयो? बुझ्यो सर। ओके। अब तपाईहरुलाई मैले एउटा सानो कुरा म भन्छु है कि अब मैले यो किन गराइराखेको छु त भन्दाखेरि तपाईहरुको लागि चाहिँ यो अनलाइन क्लासले तपाईलाई राम्रो एक्सपोजर दिन्छ क्या। तपाईले राम्रो युज गर्न सक्नुभयो भने अहिले हेर्नुस् न, तपाई क्लासमा भइदिएदेखि यसो गर्यो, यहाँ यसो लेख्यो अनि घरमा गयो बिर्सिहाल्यो हैन। तपाईलाई त अहिले तपाईको चाहिँ के छ भन्दाखेरि राइट नाउ हैन, तपाईले इन्फर्मेसन थाहा पाउनुभयो। अब हेर्नुस् न यो तपाईहरुले भन्नुभएको उसमा मैले चेक गरेको छैन। 18 मा चाहिँ 5+ समथिङ ट्रिलियन वर्ल्ड ट्रेड छ भोल्युम। अनि तपाईको चाहिँ 19 मा गएर 6.45 ट्रिलियन समथिङ तपाईको चाहिँ ट्रेड भोल्युम बढ्यो। यो त तपाईको चाहिँ चेन्जिङ अफ ट्रेड प्याटर्नमा हैन, तपाईको चाहिँ यो भोल्युम अफ ट्रेड बढ्या हो कि होइन ल भन्नुस् त। अब बढ्या हो कि हैन? इट हैज इन्क्रिज्ड। हेर्नुस् हो, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चेन्जिङ प्याटर्न हो। बढ्छ होला घट्छ होला कुनै बेला, तर अहिलेसम्म घट्या छैन, त्यति घट्या छैन हैन। तपाईको के छ भन्दाखेरि यो जुन चाहिँ अब हेर्नुस् है, अब एक्सपोर्ट तपाईको अब यहाँनिर त्यही तपाईको वेबसाइट हिट गरेर के गर्न सक्नुहुन्छ भने तपाईले अब तपाईको चाहिँ एक्सपोर्ट कति छ, वर्ल्ड एक्सपोर्ट कति छ, ग्लोबल एक्सपोर्ट कति छ, ग्लोबल इम्पोर्ट कति छ है, ग्लोबल इम्पोर्ट कति छ, ग्लोबल इम्पोर्ट कति छ, ग्लोबल एक्सपोर्ट कति छ, त्यो जम्मै हेर्न सक्नुहुन्छ तपाईहरुले। तपाईलाई गुगलमा दिएको हुन्छ, त्यो आइएमएफ को वेबसाइटमा गए त्यहाँ गुगलमा हिट गरिसकेपछि सोझै तपाईलाई कहाँ डाइरेक्ट गर्छ त भन्दाखेरि तपाईको के रे डब्ल्युटिओ को उसमा वेबसाइटमा हिट गर्छ, उसले लिंक दिन्छ हैन। त्यो तपाईले त्यसमा हिट गर्नुस्, थाहा पाइहाल्नुहुन्छ। अब मैले तपाईहरुलाई भन्न खोजेको कुरा चाहिँ हेर्नुस् है, अब हामीले लगभग यो अनलाइन क्लास सुरु गरेको कति भयो, महिना भयो, सेप्टेम्बरको 9 तारिखदेखि हामीले सुरु गरेको। हेर्नुस् भाद्र 23 गतेदेखि है।
अब यति बेलासम्म त तपाईँहरूलाई अब दुईटा कुरा यो मैले फिजिकल क्लास भए यसो भन्दैन थिएँ। अब तपाईँले अनलाइन क्लासमा त प्रत्येक कुराहरू होइन यो डेटाहरू तपाईँको चाहिँ तथ्याङ्कहरूको बारेमा एकदम थाहा हुनु पर्यो, किनभने तपाईँको चाहिँ यो उसमा राखिदिएको डेटाहरू त एकदम करेक्ट हुन्छन्। हेर्नुहोस् अथेन्टिक साइटमा राखिदिएको डेटाहरू त मैले तपाईँहरूलाई अस्ति नै उ पनि दिइसकेँ, के भन्छ वेबसाइट एड्रेसहरू पनि दिइसकेँ। हेर्नुहोस् अनि त्यो तपाईँको चाहिँ यसमा त डेफिनेसन्सहरू पनि छ। हेर्नुहोस् चेन्जिङ प्याटर्न अफ तपाईँलाई यसो चाहियो चेन्जिङ डेमोग्राफिक्स अफ द ग्लोबल इकोनोमी चाहियो भनेदेखि सरसर्ती यसरी हेर्नुहोस्। तपाईँको त्यहाँ अब के भन्छ लिटरेचरमा दिएको हुन्छ, प्याराग्राफमा दिएको हुन्छ, तपाईँले पोइन्ट डेभलप गर्न सक्नुहुन्छ। यसरी पढ्नुहोस् होइन। यसरी पढिएन भनेदेखि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि यो अनलाइन क्लासको मतलबै भएन। तपाईँहरूलाई यो कोरोनाले एउटा ठुलो लेसन सिकाएको छ क्या होइन। तपाईँको हामी डिस्टेन्स लर्निङ कति पढिरहेको हुन्छौँ नि, तपाईँहरूलाई जब कतिपयको चाहिँ टाइम छ भनेदेखि तपाईँहरूले हार्वर्ड युनिभर्सिटीको होइन ठुल्ठुलो युनिभर्सिटीको अनलाइन कोर्स लिन सक्नुहुन्छ तपाईँले। तपाईँलाई बकाइदा तपाईँलाई सर्टिफिकेट दिन्छ होइन। अस्ति 4 हप्ता कि 5 हप्ताको चाहिँ एउटा के छ भन्दाखेरि फ्रीमा, त्यही पैसा लिँदैन। तपाईँले फोटोसोटो के पठाइदिनुहोस्, दर्ता गर्नुहोस् होइन। त्यसपछि तपाईँको चाहिँ त्यो अनलाइन कोर्समा बस्नु। तपाईँले इन्टरनेसनल स्ट्यान्डर्डको तपाईँको एकाउन्टिङ सिस्टम के छ भनेर अस्ति 5 हप्ताको यिनीहरूले चाहिँ कोर्स सुरु गर्यो अस्ति सोमबारबाट। हेर्नुहोस् होइन अनलाइन एभ्रिथिङ इज देयर इन द अनलाइन। हेर्नुहोस् होइन। अब तपाईँले कति लिन सक्ने, हामीले कति लिन सक्ने भन्ने कुरा हो, मैले पनि हो होइन। अब मैले कति दिने भन्ने त अब तपाईँको टाइम कन्सटेन्ट छ, सबै दिन थाल्यो भने तपाईँलाई के हुन्छ भन्दाखेरि टाइमले भ्याउँदैन होइन। तर तपाईँले सोध्ने हो, तपाईँहरूले नै एक्सकाभेट गर्ने, किन यु निड द्याट होइन। किनभने फेरि तपाईँहरूलाई यो इन्टरनेसनल बिजनेसमा सिलेबस त फलो गर्नु पर्यो होइन। त्यो सिलेबसमा रहेर एभ्री सिलेबस तपाईँले के छ भन्दाखेरि त्यसरी चाहिँ गर्ने। नयाँ कुरा छ भनेदेखि आइएम अलवेज विथ यु। के छ भने कुनै बुझ्नु भएन भने भन्नुहोस् न, सोध्नुहोस्, आइएम अलवेज रेडी टु एन्सर यर क्वेसन है। त्यो चाहिँ तपाईँहरूले गर्ने। अब चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेड पनि भन्नुभयो। अब चेन्जिङ प्याटर्न अफ की प्लेयर्स अफ ग्लोबल ट्रेड पनि तपाईँले यसो हिट गर्नुभयो भने आउँछ। हेर्नुहोस् राइट। अब यो काम तपाईँलाई म अहिले कसलाई दिन्छु त भन्दाखेरि हेर्नुहोस्, तपाईँ सबैले गर्नुहोस्। तर एन्सर चाहिँ म कोबाट खोज्छु त भन्दाखेरि दिल्लीजीबाट र के अरे तपाईँको दिल्ली र हाम्रो के छ भन्दाखेरि मोनिका बोहरा। ल खोज्नुहोस् त वाट इज द प्याटर्न अफ होइन, वाट इज द प्याटर्न अफ चेन्जिङ प्याटर्न अफ तपाईँको चाहिँ की प्लेयर्स इन ग्लोबल ट्रेड। यो पनि थाहा पाउनु पऱ्यो नि त। तपाईँको चाइनाले कति एक्सपोर्ट गरिरहेको छ, अनि त्यसपछि गएर युएसले कति इम्पोर्ट गरिरहेको छ होइन। त्यसपछि गइसकेर तपाईँको के छ भन्दाखेरि यो के भन्छ उसले के भन्छ यो युरोपियन युनियनले कति इम्पोर्ट गरिरहेको छ, कति एक्सपोर्ट गरिरहेको छ, त्यो थाहा पाउनु पऱ्यो नि त इन्टरनेसनल बिजनेसको स्टुडेन्ट भइसकेपछि त। भोलि कसैले तपाईँलाई तपाईँ एमबिएस पढेको हो, एमबिएस पढेको, हामीले त यस्तो यस्तो तपाईँलाई गफ दिन त आउँछ, हामीले इन्टरनेसनल बिजनेस पनि पढ्यो भाइ, इकोनोमिक्स पनि पढाएको छ, हाम्रो यस्तो यस्तो छ भनेर होइन। यसो हेऱ्यो मार्क्स पनि राम्रो आएको छ। तर तपाईँलाई कसैले ल यसो भन्नुहोस् न त तपाईँको जबको इन्टरभ्यूमा तपाईँलाई ल के छ अहिले चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेड भनेर कसैले तपाईँलाई सोधेर ल्यायो भनेदेखि पढ्न त पढायो हो बिर्सियो भन्छ, किन भन्नुहोस् त हो कि न। त्यो नहोस् है। त्यो मुख्य ठुलो धोका तपाईँहरू आफैलाई हुन्छ। त्यसपछि चाहिँ अनि तपाईँले अनि कसले पढायो भनेर कसैले सोध्यो भने अनि तपाईँको चाहिँ मेरो नाम लिनु होला, अनि कहाँ पढेको भने शङ्करदेवको नाम लिनु होला होइन। अनि शङ्करदेव त के भन्छ उ रहेछ भनेर भन्दैन। त्यो चाहिँ नहोस्, तपाईँको करियरै खत्तम हुन्छ त्यसो गऱ्यो भने। अपडेट चाहिँ हुनुहोस् है प्लिज। अपडेट हुनु भएन भनेदेखि चाहिँ गयो। हेर्नुहोस् लुक हियर। ल अब यो चेन्जिङ प्याटर्न अफ की प्लेयर्स इन द ग्लोबल ट्रेड, चेन्जिङ प्याटर्न अफ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट होइन, यो 3-4 पोइन्ट्सहरू छ नि। म अहिले तपाईँहरूलाई 8:25 भयो। अब म 8:25, 8:30, 8:35, 8:40मा म तपाईँहरूसँग के भन्छ फेरि म जोइन गर्छु होइन। र त्यो तपाईँहरूले यो चाहिँ खोज्ने, यो जुन पोइन्ट्सहरू दिएको छु नि यो तपाईँहरूले खोज्ने। मैले यहाँ रेकर्ड गरिसकेको छु होइन र सेभ गरिसकेको छु। कोही एकजना भाग्यो भनेदेखि अझै तपाईँहरूलाई चाहिँ तपाईँहरूको के यो एसिस्टेन्ट क्याम्पस चिफमा तपाईँहरूको चाहिँ उ पुग्छ है।
यो चाहिँ तपाईहरु सबैले मिले सोधेर खोज्नु, एकअर्कामा डिस्कसन गरेर खोज्नु भयो हुन्छ, के पनि फरक पर्दैन है। यो चाहिँ त्यो 3-4 पोइन्ट। नम्बर 1 अघि उसको त भनिहाल्नु भयो, चेन्जिङ प्याटर्न अफ ग्लोबल ट्रेडको भन्नुभयो हैन मोनिका बोहराले। अब चेन्जिङ प्याटर्न की प्लेयर्स को छन्, संसारको सबभन्दा की प्लेयरहरु को हुन् भन्नुस्। त्यसपछि गएर चेन्जिङ प्याटर्न अफ तपाईको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट तपाईको चाहिँ यसो हेर्नुस्, के छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको चेन्जिङ प्याटर्न कसरी भइरहेको छ त्यो हेर्नुस्। अनि चेन्जिङ प्याटर्न अफ मल्टिनेसनल कम्पनीजहरु कतिको छ तपाईको चाहिँ अहिले फ्लरिसहरु भइरहेका छन् तपाईको चाहिँ विभिन्न देशमा चाहिँ उनीहरुको मोबिलिटी कस्तो छ त्यो हेर्नुस्। हो म 10 मिनेटमा 15 मिनेटमा म जोइन गर्छु, तपाईहरुले त्यति भन्ने चिया खानुस्, उताउति चाहिँ खाजा खानुस्, गर्नुस्, तपाईहरुको इच्छा हो हैन। ल जीवलाल जी, अनि यसमा चाहिँ तपाईले सबै कोअर्डिनेट गर्ने काम चाहिँ जीवलाल भुसाल हुन्छ। जीवलाल जी हुन्छ सर। तपाई अहिले कता काठमाडौँमा कि कता नवलपरासीतिर? म कपिलवस्तुतिर सर। कहाँ? कपिलवस्तु सर। ए कपिलवस्तु, ठिक छ। ल नेट त्यहाँ कस्तो छ कपिलवस्तुमा? त्यस्तै छ, कथेर कहाँ आउँछ कथेर जान्छ, 4G ले त्यति काम गर्दैन सर। ए ल ठिक छ ल तपाईँ ल एनीवे सबै साथीहरुलाई के भइरहेको छ तपाईले गर्ने काम चाहिँ यो मैले अहिले अफ गरी हैन म्युट गरी तपाईहरुले साथीहरुलाई यो 5-6 पोइन्टको भन्नु होला। अनि मैले तपाईहरुलाई अब आउँदो हप्ता चाहिँ तपाईहरुको प्रेजेन्टेसन म सुन्छु। यो युनिट 2 मा मैले जम्मै तपाईहरुलाई गरेको छु। अब यो ग्रुपले यो गर्ने भनेर। अनि आज मैले ललितलाई खोजेको, ललित आएन आज। कस्तो छ भन्ने मान्छेलाई चुनाव लाग्यो जस्तो छ। ओके ल
हेलो जीवलाल जी, हेलो हजुर हजुर सर। के छ साथीहरूले कतिको काम गरिरहेका छन्? गर्नुभएको छ ल। कसले मैले कसलाई सोद्धा ठिक होला? हाम्रो यो कसलाई भन्दाखेरि राजेन्द्र मुखिया सनम प्रधान। हजुर सर। मैले तपाईहरुलाई जुन अघि भनेको थिएँ तपाईले त्यो के भन्छ गुगल गर्नु भएको छ कि छैन? हजुर सर गरे हो। हजुर हजुर गरेको सर। गर्नु भएको छ। ल मलाई भन्नुस् त यो चेन्जिङ प्याटर्न अफ के रे सरी चेन्जिङ प्याटर्न्स अफ मल्टिनेसनल कम्पनीको चेन्जिङ प्याटर्न अफ मल्टिनेसनल कम्पनी सर। चाँडो गर्नुस् भयो, ढिलो भइसक्यो। अब 50 भइ 9:50 भइसक्यो। ल मोनिका बोहरा प्लिज यु गो एट। त सबै भन्नुस् त खर खर हजुर सर। ल सबै भन्नुस् त त्यो चेन्जिङ प्याटर्न अफ ग्लोबल देखि लिएर सबै भन्नुस्। अनि तपाईहरुलाई म असाइनमेन्ट दिन्छु अब आउँदो हप्ताको लागि। सर मैले चाहिँ त्यो अघि हजुरहरुमा थियो नि चेन्जिङ प्याटर्न अफ की प्लेयर्स इन ग्लोबल ट्रेड, त्यसको चाहिँ अलिकति हेर्थेँ। अनि त्यसमा चाहिँ अब सबभन्दा बढी चाहिँ ट्रेड चाहिँ जुन डेभलप कन्ट्री छ अनि अदर देन डेभलपिङ कन्ट्रिज लाइक चाइनाले चाहिँ भन्दा बढी चाहिँ ग्लोबल ट्रेडमा चाहिँ इन्क्रिज होइन उसको चाहिँ बढी छ भन्ने कुरा हेरेर अनि त्यो ग्लोबलमा अलि धेरै अगाडि भएको चाहिँ 3-4वटा कन्ट्रीहरू छ जसमा चाहिँ युनाइटेड स्टेट, चाइना होइन, अनि त्यसपछि जर्मनी, जापान रहेको छ। अनि त्यो मध्येमा सबभन्दा बढी मेजर ट्रेडिङ चाहिँ चाइनाले गर्दछ। अनि यसमा जब मैले चाहिँ के अरे ग्रेटर रहेको चाहिँ 2012 को डाटा हेर्नु हुन्छ हैन, धेरैकै पर्दैन। 1-2 वर्षको फिगर पनि भनेको मतलब कति अमाउन्टको छ हैन, त्यसपछि गइसकेर एक्सपोर्ट कति छ, इम्पोर्ट कति छ हैन, अनि कन्ट्रीको नाम त्यसरी चाहिँ लेखेर चाहिँ भन्ने है। त्यो गर्दाखेरि तपाईको नोट कपीमा पनि त्यही राख्ने। बुझ्नुभयो कि बुझ्नु भएन? मैले चाहिँ त्यो मात्रै हेरेँ। अनि 2012 को चाहिँ युरोपियन कन्ट्रीको चाहिँ ट्रेडिङ चाहिँ सबैभन्दा हाइएस्ट रहेछ, त्यो मात्रै हेरेँ सर। ल ठिक छ, ल ठिक छ। अब अनि अर्को मल्टिनेसनल कम्पनीको सर मैले एउटा मात्रै हेरेँ चाहिँ। एउटा मात्रै हेरेको। त्यसो भएदेखि ल जीवलालजी अरु कसलाई सोध्नु मैले? जीवलाल तपाईले भन्नु कि अरुलाई सोध्नु? अरुलाई नि सोध्दै गर्नु, अरुबाट आएन भने अब म पनि अलिअलि हेरिरहेको छु। ठिक छ। त्यो म यस्तो चाहिँ भयो भने ठ्याक्क के भन्छ गर्नु सजिलो हुन्छ क्या। ल खिना कुमारी परसाईजी, ल खिना कुमारी परसाई। हजुर सर। भन्नुस् त यो प्याटर्न अफ मल्टिनेसनल कम्पनीज। सर मैले खोज्न त खोजेको कि राम्रोसँग नै भेटेन त्यसको। राम्रोसँग भेटेन। म हेर्दैछु सर, मैले बरु पछि भन्छु नि। ल ठिक छ, यसो गरौँ होला। जीवलालजी तपाईले के गर्नुस् भन्दाखेरि प्लिज ग्रुप तपाईहरुको अब आज कतिजना हुनुहुन्छ भने 32 जना म्याक्सिमम हुनुहुन्थ्यो। ग्रुप बनाउनुस् तपाईहरुको हैन, ग्रुप बनाउनुस्। त्यसपछि गइसकिसकेर ग्रुप बनाइसकिसकेपछि प्रत्येक ग्रुपले चाहिँ के छ यो 5वटा ग्रुप बनाउनुस्। अनि ग्रुप ए लाई ग्रुप ए, ग्रुप बी, ग्रुप सी भनेर ग्रुप डी भनेर ग्रुप ई भनेर बनाउनुस् हैन।
त्यसमा को पर्नुहुन्छ, कतिजना पर्नुहुन्छ, त्यो तपाईँको जिम्मा है। अब ग्रुप एले ल लेख्नुहोस् त, ग्रुप एले तपाईँले लेख्नुहोस् ल, अनि सबै साथीहरूलाई भन्छ ग्रुप एले के गर्ने भन्दाखेरि स्ट्रक्चर अफ ग्लोबल इकोनोमी, स्ट्रक्चर अफ ग्लोबल इकोनोमी लेख्नुहोस् त, स्ट्रक्चर अफ ग्लोबल इकोनोमी म यहाँ लेखिदिन्छु यहाँ सबै, अनि त्यसै गरी सजिलो हुन्छ ल। एले ग्रुप एले स्ट्रक्चर अफ ग्लोबल इकोनोमी, त्यसपछि गएर द चेन्जिङ डेमोग्राफिक्स अथवा डाइमेन्सन्स जे भन्दा पनि हुन्छ है, डेमोग्राफिक्स अफ ग्लोबल इकोनोमी हैन, यो लेख्ने। ग्रुप बी रिजनल इकोनोमिक इन्टिग्रेसन, मैले अस्ति भनिसकेको छु नि, हो यो गर्ने गुगल हेर्ने, रिसर्च गर्ने, राम्रोसँग एकदम एक्सटेन्सिभसँगले प्रेजेन्टेसन गर्ने। ग्रुप ए ग्रुप बी अनि इकोनोमिक इन्टिग्रेसन कन्सेप्ट नेचर नेचर एन्ड स्टेजेस। अर्को नेपाल्स पार्टिसिपेसन इन रिजनल ट्रेडिङ सिस्टम अनि critical evaluation of BIMSTEC. Group C मा चाहिँ emerging foreign markets, economic integration, different conditions, economic integration, different conditions. Group D मा implications of economic integration, free trade policy and WTO. Group E मा of WTO, principle of WTO. त्यसपछि नेपाल्स in multilateral trading system of WTO. Critical evaluation हैन, critical evaluation of multilateral trade. हो यो जाउँ है, तपाईहरु ग्रुप छुट्याउनुस् हैन, अनि त्यसपछि ग्रुप छुट्याइसकेपछि यो कुन ग्रुपमा हुन्छन्, अनि तपाईले भन्नु होला, मलाई थाहा छ तपाईले अहिले कोही पनि ग्रुपमा आउनै मानेन, गाह्रो भयो भन्नु होला, त्यसो चाहिँ नभनिदिनुस् है। तपाईलाई मेरो रिक्वेस्ट के हो भन्दाखेरि त्यसो भन्नुभयो भने मैले तपाईलाई सिकाउने तरिकाहरु नै हुन्छ के है, सबैलाई बरु गरेर हैन, बरु ग्रुपमा एक दुईजना बस्नुस्, तपाईलाई त्यस्तै अप्ठ्यारो पर्यो भने के रे तपाईहरुले यो ग्रुप मर्ज गरेर कम गर्नु अथवा च्याप्टर मर्ज गर्नु भए पनि हुन्छ हैन, त्यो गर्नुस्। ग्रुप डी, ग्रुप ई,
ग्रुप सी, ग्रुप बी है, अनि ग्रुप ए, ग्रुप ए। ठिक छ जीवलालजी, तपाईले देख्नु भएको छ त सबै? दुईटै अरु टपिकमा साथीहरुले गर्नु सबै पर्ने हजुर यो दुईटै टपिक कि छुट्टाछुट्टै त्यसभित्रका उसले गर्नेछ, छुट्टाउने मान्छे उस पनि ग्रुप पनि? हजुर तपाईहरुको ग्रुपमा एक ग्रुपमा को बस्नुहुन्छ तपाईले यसो साथीहरुलाई गर्नु न, तपाईको भाइहरु ग्रुपमा को साथीहरु हुनुहुन्छ नि, एक ग्रुपमा को हुनु होला? फर एक्जाम्पल मैले तपाईको नाम लिए, मैले एक्जाम्पल मात्र दिएको, जीवलाल भुसाल हुनु होला हैन, जेएलबी, त्यसपछि गएर के रे खिनाजी हुनु होला हैन, त्यसपछि गइसकेर तपाईको दिल्लीजी हुनु होला हैन, त्यसरी अरु को राख्नुस् न, तपाईहरु राख्न छानेर तपाईको इच्छा हुन्छ, किन अब मैले गर्ने कुरा त भएन त्यो। अनि अर्को तपाईको चाहिँ के नाम बिर्सेँ मैले, अब के कामना होला हैन, म चिन्दिनँ, थाहा छैन अरु को होला। तपाईको चाहिँ हाम्रो सरोज के सरोज के छ नि, उहाँहरु हुनु होला। त्यसरी राख्नुस् न, सोधेर राख्नुस् हैन। अनि यो ग्रुपले यो गर्ने, यसमा चाहिँ तपाईको पावर पोइन्ट प्रेजेन्टेसन गर्ने, तपाईहरुले पावर पोइन्ट प्रेजेन्टेसन गर्ने हेर्नुस् है। अनि तपाईहरुको चाहिँ यो पावर पोइन्ट प्रेजेन्टेसनमा तपाईहरुले के छ भन्दाखेरि एउटा स्लाइडमा 5 वटा बुलेट भन्दा बढी राख्न पाउनुहुन्न। अनि त्यो बुलेटको साइज तपाईको चाहिँ 14 पोइन्ट भन्दा बढी हुनु हुँदैन अथवा कम भन्नु भएन हैन। 5 वटा बुलेट, अनि त्यो एक्सप्लेन गर्ने, अनि फिगरहरु पनि तपाईको चाहिँ मेन्सन गर्ने, त्यसलाई गुगल गर्ने, बुक्सहरु हेर्ने हैन, आदि इत्यादि। यो तपाईहरुलाई अब आउँदो हप्ताको काम हो है। त्यो यसले त तपाईहरुलाई के छ भन्दाखेरि टपिकहरुको बारेमा, यो इस्युहरुको बारेमा राम्रो बुझ्नको लागि धेरै काम लाग्छ। ठीक छ सर, यो ग्रुप बी को टपिक त यसो सर भन्दिन एउटै हो कि छुट्टा टपिक छ? ग्रुप बी को रिजनल फरक टपिक छ नि। ग्रुप ए को स्ट्रक्चर अफ ग्लोबल इकोनोमी छ, चेन्जिङ डेमोग्राफिक्स ग्लोबल इकोनोमी छ। ग्रुप बी को रिजनल इकोनोमिक इंटीग्रेशन छ हैन। त्यसपछि गइसकेर ग्रुप सी को इमर्जिङ फरेन मार्केट्स छ, अनि त्यसपछि इकोनोमिक इंटीग्रेशन इन डिफरेन्ट कन्डिसन छ। त्यो किन मैले थोरै लेखेको भने त्यसमा लामो हुन्छ के। ग्रुप डी मा इम्प्लिकेशन्स अफ इकोनोमिक इंटीग्रेशन छ हैन। ग्रुप ई मा प्रिन्सिपल अफ WTO, नेपाल्स पार्टिसिपेसन इन मल्टिलेटरल ट्रेडिङ सिस्टम छ। फरक छ नि। अनि क्रिटिकल इभ्यालुएसन अफ मल्टिलेटरल ट्रेडिङ सिस्टम छ अर्को उसमा हैन। फरक छ नि त। क्लियर भयो? हजुर सर, हजुर। ओके है, मैले यहाँ पनि राखेको छु तपाईहरुको के रे हाइलाइट पनि गरिदिएको छु। ग्रुप ई मा के पर्छ, कुन टपिक पर्छ, ग्रुप डी मा कुन टपिक पर्छ हैन, ग्रुप सी मा कुन टपिक पर्छ भनेर तपाईहरुलाई चाहिँ मैले हाइलाइट गरेर मैले राखेको छु है। अनि यो टपिक सबैसँग छ हैन त? सबैजनाले टिप्नु भएको छ? सबैजनाले? कल्पना, मुना, सबैले टिपेछ कि छैन? टिपेछ सर। सबैले टिप्नुस् र अनि तपाईहरु कुन ग्रुपमा पर्नुहुन्छ, के गर्नुहुन्छ, अनि एक आपसमा एक्सचेन्ज गर्नुस्। र अब आउँदो हप्ता चाहिँ होल तपाईको चाहिँ के भन्छ? हजुर हजुर, तल सार दिन न सर, ग्रुप ई को सारेकै छैन के। ए ल हेर्नुस्, यो देख्नु भयो? देखिरहेछ। ल हेर्नुस् ल। भयो हैन? भयो सर। ल अब तपाईहरुले नेक्स्ट वीकमा मैले यहाँ को प्रेजेन्ट हुनुहुन्छ त्यहाँ आज प्रेजेन्ट हुने, नेक्स्ट वीकमा चाहिँ एब्सेन्ट हुन पाइएन है। प्लिज यो तपाईहरुको लागि नै हो। तपाईले यति गर्नुभयो भने मैले तपाईहरुप्रति कति चाहिँ के छ भन्दाखेरि मेटेरियलहरु कति दिने, तपाईलाई मैले कसरी डिल गर्ने हैन, अनि त्यसपछि कति कोर्स तपाईहरुलाई चाहिँ मैले नोट्सहरु दिने भन्ने कुरा चाहिँ यसमा भर पर्छ। अब अर्को हप्ता चाहिँ हाम्रो पुरा प्रेजेन्टेसन हुन्छ र अनि अर्को हप्ता मैले सरसरी तपाईको प्रेजेन्टेसन सकिसकेपछि म सरसरी सबै एक्सप्लेन गर्दिन्छु र त्यसको अर्को हप्तापछि चाहिँ म 4th युनिट सुरु गर्छु है।
यसबिचमा तपाईहरुलाई कुनै कन्फ्युजन केही भइदियो भनेदेखि तपाईहरुको यो उसमा के भन्छ मलाई यसमै मेसेज राखिदिनु भयो हुन्छ म बेला बेलामा चेक गरिरहन्छु हैन त्यो मेसेज बक्स छ नि यसमै हैन यसमा राखिदिनु भयो हुन्छ खोलेर ओके आजलाई यति सर हेलो ओ दिल्ली हेलो जिब्लाल हजुर हेलो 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 चाहिँ ग्रुप बनाउने हो र खोइ को जिब्लाल भनेको त खोइ त अफलाइन फाडिहाल्यो जस्तो छ बाख्रा चराउनु गयो क्या हो त्यस्तै छ ए उसले त खै त हामीलाई ग्रुपै ग्रुप क्रिएट गरेन भनिदिने हो अर्को हप्ता बाई बाई पछि भाइबरमा पठाउने होला नि त